म धेरै आशा कम्प्युटर निर्माता मुनि देशका कतिपय विद्यार्थी, कलाकार, कर्मचारी, पत्रकार युरोप अमेरिका पस्ने बाटो खोजिरहेका बेला मुनिबहादुर शाक्य अमेरिकाबाट स्वदेश फर्कनुभयो। यहाँ आएर उहाँले कारखाना स्थापना गरी मुलुकमै पहिलो कम्प्युटर बनाउनु भयो। सन् 1983मा बनेको नेपालको पहिलो माइक्रो कम्प्युटरमा देवनागरी लिपि समावेश गरिएको थियो। मैले त देखाएकै हो, गरेकै हो, कृषि विकास हुन्छ त चलाएकै हो, त्यहाँ चाहिँ नेपाली सहितको भएकै हो, यो के अरे राष्ट्रिय गान सहितको सबैलाई देखाएकै हो। कृषि विकास बैंकले प्रयोगमा ल्याएको त्यस कम्प्युटरलाई अझ सक्षम बनाउन उहाँले 16वटा कम्प्युटर जोडेर सन् 2006मा सुपर कम्प्युटर बनाउनु भयो। प्राविधिक प्रतिभाका धनी शाक्यले थोरै विद्युतमा धेरै काम गर्ने ग्रिन कम्प्युटरको उत्पादन गर्नुभयो। यसै कम्प्युटरको माध्यमबाट उहाँले टेलिमेडिसिन सेवा सञ्चालन गर्नुभयो। कालीकोट, बाजुरा र धादिङका 10,000 बिरामीले यसबाट स्वास्थ्य लाभ लिन सफल पनि भए। एउटा क्षेत्रमा चाहिँ मन नभनौँ, कुनै पनि क्षेत्रमा शिक्षा क्षेत्रमा कति चिज गर्न सकिन्छ अहिले, जहाँ कि 64 ठाउँमा एकैजना गुरु टिचरले क्लास दिँदाखेरि 64 स्कुलमा एकैचोटि चलाउन सकिन्छ। रोबोट, टेलिस्कोप, माइक्रोस्कोप लगायत उपकरणको क्षमता वृद्धि गर्दै केही न केही नयाँ काम गरिरहने शाक्य अब क्यामेराको माध्यमबाट 60वटा कक्षामा एकैचोटि पढाउन सकिने प्रविधिको विकास गर्ने ध्यानमा हुनुहुन्छ। राज्यले यथोचित साथ सहयोग दिएमा मुलुकका लागि प्रविधिको माध्यमबाट कृषि, शिक्षा, स्वास्थ्य, आकाशीय अध्ययनका क्षेत्रमा समेत योगदान गर्न उहाँ उत्साही देखिनुहुन्छ। सबैले म यही मेरो बिन्ती छ, सबै एक प्रकार नेपाली भएर सम्झौँ, हामी सोचौँ कि देश विकासलाई केही एक भएर हामी गरौँ, धेरै कुरा यहीँ गर्न सकिन्छ नि। म एकदमै अझ पनि म धेरै आशावादी नै छु। आई एम भेरी अप्टिमिस्टिक। देश धान्ने युवा विदेश पसेको देख्दा मुलुकलाई माया गर्नेको मन दुखेको छ। सरकारले विदेशमा श्रम गन्तव्य खोज्नु भन्दा स्वदेशमै उद्योगी बनेर बस्ने स्थिति सिर्जना गर्नुपर्ने उहाँको धारणा छ। देशका धेरै मानिसहरू विदेश पुगिरहेका छन्, तर उहाँ विदेश पुगेर पनि स्वदेश फर्केर यो देशको श्रीवृद्धिका लागि प्रविधिको बाटो अगाडि बढाउनु भएको हो। तर आज त्यो गति रोकिँदा उहाँ पनि दुःखी हुनुहुन्छ। यस्ता मन र प्रतिभाहरू देशमा सधैँ हर्षित खुसी रहन् र काममा अगाडि बढिरहन्, त्यो नै राष्ट्रको समुन्नति हुनेछ। क्यामेरामा विपिन श्रीवास्तव र नारायण भण्डारी, काठमाडौँ। ओके, अब म एउटा अर्को सानो भिडियो पनि प्ले गर्न जाँदैछु। यो चाहिँ iTech पानाले पब्लिस गर्नुभएको छ। 6 मिनटको भिडियो छ। यसले मुनि सरको एक्चुअल लाइफको बारेमा थोरै ब्रिफ देखाउँछ होला र हामी इन्टरभ्यूमा डिप डाइभ गर्छौँ। नेपालले चिन्न नसकेको एउटा वैज्ञानिक जसले बनाएका थिए संसारलाई चकित। मुनिबहादुर शाक्य नेपालका एक होनहार कम्प्युटर वैज्ञानिक जसले दक्षिण एसियामै पहिलो माइक्रो कम्प्युटर बनाए, त्यो पनि देवनागरी लिपिमै टाइप गर्न मिल्ने। सन् 1979 ताकाको यो खबर संसारभर फैलियो। नेपाल विज्ञान प्रविधिमा अब्बल रहेको सूचना विश्वले थाहा पायो। तर दुर्भाग्य, नेपालको माथिल्लो तहमा हुनेहरूले भने त्यसको महत्त्व बुझ्न सकेनन्। एक दिन चाहिँ दुईजना चाइनिजहरू आयो कि, अरे उहाँले के भने यो मुनिसाकी को कहाँ दिस इज मी, द्याट्स मी। किनभने हामीले यसो न्युजहरू पढ्यौँ, वी वान्ट टु सी द कम्प्युटर, इफ यु हेभ मेड इट जस्ट show us how does it work। यो कोनामा थियो कि त्यो कम्प्युटर ल्याएर घन्टौँ लगाएर उहाँलाई देखाएँ मैले, होइन। देखाएपछि दे वाज भेरी इम्प्रेस्ड। चाइनामा त्यसले के थियो भनेलाई थाहा छैन, त इन्डिया, पाकिस्तान, बङ्गलादेश यो सराउन्ड यो ठाउँमा बनाएको थिएन नै। अनि भोलिपल्ट सिन्हुवा न्युजमा छापे जस्तै, हङकङबाट सिन्हुवा न्युजमा 88 संसारभरि सबै मुलुकमा 88 देशमा एकैचोटि छाप्यो। यो मेरो मुनिसाकेको नाम होइन, यो नेपालको नाम छापिएर गयो। सानैदेखि जिज्ञासु स्वभावका मुनिले भारतको कलकत्तामा रेडियो इलेक्ट्रोनिक्स पढे। स्वदेश फर्केर रेडियो नेपालमा ब्रिटिस इन्जिनियरहरूसँग मिलेर काम गरे।
उनीहरूकै सिफारिसमा उच्च तहको अध्ययनका लागि बेलायत पुगे। फ्रान्स र अमेरिका बसेर विज्ञान प्रविधिको ज्ञान बटुल्नेदेखि कम्प्युटर विज्ञानमा नयाँ नयाँ प्रयोग गर्ने मौका पनि पाए। अनि एप्पल भन्नेले 1975-76 एप्पल कम्प्युटर बन्यो। त्यहाँबाट मेरो यो कम्प्युटर जुन डेस्कटप कम्प्युटर त थियो नि, आइबिएमका थियो, युनिभ्याकका थियो, धेरै ठुल्ठुला कम्प्युटर थियो होइन, संसारभरि थियो, अमेरिकनले सुरु गरेको थियो। त्यो त हामीले बनाउने र त्यो अब एक्लै मान्छेले कोसिस गर्ने कामै हो त्यो होइन। जब डेस्कटप आयो नि, टेबलमै बस्ने कम्प्युटर, त्यो चाहिँ बनाउन सकिन्छ भन्ने मनमा लाग्यो मलाई। यो फ्रान्समा हुँदाखेरि मैले सिकेँ यो कुरा। अनि कम्प्युटरको एबिसी जे जे थियो सुरुमा, जहाँ जति जे इन्फर्मेसन पाइन्छ त्योहरू पढ्ने। साथीहरू पनि त्यहीँ फ्रेन्चहरू नै थियो। फ्रेन्चहरू पनि एकदमै त्यो एउटै भने इन्ट्रेस्टिङ विषय भएपछि धेरै लामो कुराहरू छलफल गर्ने कुराहरू भयो। अनि माइक्रो कम्प्युटरको त्यो जुन हुन्छ नि, त्यो सबै मैले थाहा पाएँ। अब त्यहाँ के चाहियो भने मलाई माइक्रो प्रोसेसर चाहियो। माइक्रो प्रोसेसर एउटा भयो भने म आफैले बनाउन सक्ने भइसकेँ। किन मेरो ब्याकग्राउन्ड त इलेक्ट्रोनिक्समा इन्जिनियरिङ नै थियो नि। विश्वमै कम्प्युटरको चर्चा भर्खर सुरु भइरहेको थियो। त्यस समयमा आवश्यक सामग्री पाउन मुस्किल नै थियो। उनले युरोपका विभिन्न ठाउँ चहारेर माइक्रो प्रोसेसर खोजेर नेपाल फर्किए। अन्ततः उनले आफ्नो ज्ञान, सिप र सृजनशीलताको प्रयोग गरेर नेपालमै माइक्रो कम्प्युटर बनाउन सफल भए। त्यो ज्ञान चाहिँ लिएर आएँ। बनाउने बेलामा नेपाल आइपुगेर माइक्रो प्रोसेसर भइसकेको छ। त्यसमा पेरिफेरल डिभाइसेस भन्छ कि, त्यसलाई चाहिने इनपुट आउटपुट भनौँ यस्तोहरू, डिस्प्लेहरू भयो आउटपुटको होइन, त्यो चिज कस्तो चाहिन्छ भन्ने मलाई थाहा थियो। त्यो लिएर त्यो ज्ञान लिएर म आएँ नेपाल। देवनागरी लिपिमै लेख्न मिल्ने कम्प्युटर बनाएपछि उनले ठाउँ ठाउँमा त्यसको प्रदर्शन गरे। त्रिभुवन विश्वविद्यालयका प्रोफेसर र विद्यार्थीलाई एकै ठाउँमा राखेर कम्प्युटरको उपयोगिताबारे सचेतना फैलाए। त्यसको 1 वर्षपछि उनले बनाएका केही कम्प्युटर कृषि विकास ब्याङ्कले बैङ्किङ प्रयोजनका लागि किन्यो। अनि आएर कृषि विकास ब्याङ्क, त्यहाँको श्रीकृष्ण उपाध्याय पनि हुनुहुन्थ्यो कि, मुनिजी यहाँले यस्तो काम गर्नुभएको छ, यो कम्प्युटर हाम्रो ब्याङ्कमा चलाउन सकिन्छ? किन सकिन्छ। यो अमेरिकामा धेरै बनाएर धेरै ठाउँमा मैले उ गरेर म पर्सनल हो त्यति बेला चाहिँ होइन, म त्यहाँको टेक्निकल चिफ जसरी मलाई राखेको थियो, त्यसले गरेर मैले गरेर आएको, यही हातले बनाएको हो, यही म पनि बनाउन सक्छु रे, ल गर्नुहोस् भनेर 19बाट किनियो नि। त्यो मेरो लाइफमा ठुलो उपलब्धि त्यो थियो कि। नेपालको केही वर्षको बसाइपछि उनी फेरि अमेरिका हानिए। जागिर राम्रै थियो, तर आफ्नै देशमा सृजनशीलताको प्रयोग गरी नेपाललाई विश्व प्रविधि बजारमा चिनाउने हुटुटीले उनी अमेरिकामा चैनसाथ बस्न सकेनन्। त्यसैबीच साक्यले आफ्नै देशमा बसेर केही गर्ने सपना सजाए। मदरबोर्डै बनाउन सकिन्छ यहाँ। त्यो जुन मैले ल्याएँ नि यहाँ, र वाज अलमोस्ट 4 करोडको थियो त्यो सामानहरू। अब दुनियाँभर सबै संसारभरि काम गरेर जति पनि बचाएको यही हो बचेको मेरो। आई वाज लिभिङ लाइक एन अमेरिकन। आई वाज ड्राइभिङ अ ह्युज बिग लिङ्कन गाडी चलाउँथेँ म अमेरिकामा चाहिँ। त्यस्तो पैसामा थिएर पनि तर आफ्नो देशको मायाले के गरौँ नेपालमा धेरैलाई देखाउनु छ, सुनाउनु छ, सिकाउनु छ भन्ने हिसाबले मात्रै म फर्केँ मान्छे चाहिँ। त्यही चेयरम्यान जसले राति आएर मलाई भने नि, त्यसले त म यहाँ आउने भन्ने कुरा सुनेपछि यस्तो रिसायो हो, के देखेछ तिमी, के पाउँछ नेपालमा? वाइ वुड यु गेट इन, देयर इज नथिङ इन नेपाल। इभन इन इन्डिया देयर इज हार्डली एनिथिङ। नेपालमा झन् केही हुँदैन, दुःख पाउँछ धेरै। यु स्टे हियर, वाइ डु यु गो ब्याक, वाइ नट, वाट डु यु सी इन नेपाल? द्याट्स माई मदर कन्ट्री, द्याट्स माई ओन कन्ट्री, आई वान्ट टु गो ब्याक भनेर आएको। उनीसँग ज्ञान, सिप, क्षमता र आत्मविश्वास सबै थियो, तर सरकारले भने एउटा हुनहार प्रतिभा चिन्न सकेन, वा भनौँ उनको क्षमतालाई देशको हितमा उपयोग गर्न जानेन। न त उनको प्रयासमा राज्य नै सहयोगी बन्न सक्यो, जुन कुराले कम्प्युटर वैज्ञानिक मुनिबहादुर साक्यलाई अहिले पनि बेला बेला खिन्न बनाइरहन्छ। थाहा सुनिकन थाहा पाइकन पनि यो फिल्डमा हाई टेक्नोलोजीमा अगाडि नबढ्नु, विज्ञान प्रविधिमा अगाडि नबढ्नु, त्यो ठुलो कमजोरी, जसले गर्दा हाम्रो विकास जति पनि छ नि बाधक, यो विज्ञानलाई नहेर्नु र त्यसलाई चाहिँ नपछ्याउनु र त्यसलाई चाहिँ के नगर्नुमै सबभन्दा ठुलो गभर्मेन्टको म दोष भन्छु। मेरो दोष मैले त गरेँ नि लाइफमा, मरि जहीँ जाँदा पनि, इन्डियामै हुँदाखेरि, फ्रान्समा हुँदाखेरि, इङ्ल्यान्डमा हुँदाखेरि, अमेरिकामा मरेर मैले काम गरेकै भने, सिकेर आएकै भने। नमस्ते।
आज हामी हाम्रो जेनेसको टेक प्रोग्राममा मुनि साक्य सरलाई वेलकम गर्न पाउँदा धेरै धेरै खुसी छौँ र हजुरको जुन यो भिडियो हामीले अहिले सबैजनालाई सुनायौँ र सुनियो यो सुनेर म लगायत लाखौँ युवाहरू जो विदेशमा बसिरहनु भएको छ, विदेशमा केही गरिरहनु भएको छ, उहाँलाई नेपाल फर्केर आउँ, केही गर्नुपर्छ भन्ने चाहिँ एउटा प्रेरणा दिएको म आफैले महसुस गरेको छु र म लगायत लाखौँ युवाहरूले पनि त्यस्तै महसुस डेफिनेटली गर्नुहुन्छ होला। आजको यो प्रोग्राममा हजुरलाई म स्वागत गर्दै अब हजुरको बारेमा मैले ब्रिफ त देखाइ नै हालेँ भिडियोहरू, तर अलिकति डिपली हामी जान चाहन्छौँ सर। वेलकम टु आवर प्रोग्राम। म हजुरलाई पहिलो प्रश्न के राख्न चाहन्छु भने हजुर अब मुनि साक्य भनेर चाहिँ जुन एउटा नामले चिनिन्छ अथवा चाहिँ जुन नाम सोसाइटीमा छ, हजुरले त्यो नामलाई मुनि साक्य को हो त वास्तवमा, यसलाई कसरी डिफाइन गर्नुहुन्छ सर हजुरले? धेरै पत्र पत्रिकाले है मिडियाले सबै चिज कति धेरै चाहिँ छापिसकेकै छ अनि नेपाल टेलिभिजन लगायत धेरै टेलिभिजन प्रोग्रामहरूमा कतिचोटि चाहिँ यो सबै कुरा देखाइसकेकै छन्। ऊ मुनि साक्य को भन्ने कुरा म आफैले भन्नुभन्दा पनि आई थिङ्क यु हेभ अलरेडी सिन वाट आई हेभ डन इन माई लाइफ इन कोर्स अफ टाइम के कामहरू गरेँ भन्ने कुरा त छर्लङ्गै देखिन्छ अहिले। तर वान थिङ आई लाइक टु टेल यु इज द्याट सानैदेखि जिज्ञासु भन्नुभयो, सानैदेखि साइन्स र टेक्नोलोजीमा धेरै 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 इच्छा भएको मान्छे हो। स्कुल डेजमै इलेक्ट्रिक मोटरहरू बनाउने, रेसिभरहरू बनाउने, अनि यो पनि एउटा भन्नु मन लाग्छ H2O पानी भनेको दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन, त्यो छुट्याएर त्यो ट्युबहरूमा छुट्याएर आफैले गर्न चाहिँ तिर लागेँ। र हाइड्रोजनको प्रपर्टीहरू पनि हेरेँ, त्यहाँ बम जस्तो पड्किने त्यहाँ सलाई पड्काएपछि, अनि अक्सिजनमा चाहिँ मर्न लागेको सलाई जुन छ त्यसलाई भन्दाखेरि त्यो अक्सिजनमा लगेपछि चाहिँ झल्ल बल्ने यो प्रपर्टी जुन छ। अनि एन्ड रिजल्ट चाहिँ त्यो पानी हो, पानीको चाहिँ दुई भाग हाइड्रोजन र यो अक्सिजन एक भाग भन्ने त्यो जुन त्यो चाहिँ देखाएर आफै पनि केही हुन्थेन, आफै पनि एकदम खुसीमा व्यक्त हुन्थे है। त्यसै गरेर पछि धेरै इच्छा थियो केही गरौँ, सधैँ नै केही गरौँ, यस्तो गरौँ कि हाम्रो देशलाई फाइदा होस्, निरन्तर 25 समूहलाई कुनै न कुनै प्रकारले हाम्रो फाइदा हुँदै जाओस्, यस्तै चिन्तन चाहिँ यही मेरो थियो जहिले पनि। अनि स्कुल सिद्धियो। वाक्यमा समराइज गर्दाखेरि हजुरको जुन अघिनको भिडियो पनि हेरियो, त्यो सबैलाई समराइज गर्दा हजुर एउटा टेक इन्थुजियास्ट र जुन हजुरको एउटा एज इनोभेसनको जुन टाइम थियो त्यो हिसाबले हजुरलाई फादर अफ टेक्नोलोजिकल इनोभेसन इन नेपाल भन्दाखेरि कुनै दुई मत होला जस्तो मलाई लागेन सर। थ्याङ्क यू भेरी मच। प्रोग्रामको बारेमा कुरा गरेर अगाडि बढ्न चाहन्छु। सो अगेन फर्मल्ली मैले सबैजनालाई भन्दा we are very excited to have Nepal's first computer scientist, Mr. Muni Sakya, in the first session of Genes Tech Talk. In Genes Tech Talk, we will focus on personal experiences of the guest about their challenges, low times, high times, how they overcome their problems. We will celebrate the significant work they have done and the value they have added in the technological sector and the upliftment of technological sector in Nepal. We will also hear from the young and dynamic people about their plans and innovations as well. Also, we will discuss the existing opportunities, problems, and probable solutions in the sector of technology in Nepal and across the world as well. Today, I would like to officially announce we have no other than Mr. Muni Sakya. We hope this would be an engaging opportunity with Muniji and his journey in the technological sector and innovation, which he has been devoting for more than 50 years. Now, Muni sir, हजुर अहिले 70s मा हुनुहुन्छ, तर हजुरको जुन अघिनको भिडियोमा पनि देखियो, अहिले कुरा पनि सुनियो, हजुरको इन्थुजियाजम भनेको एउटा टिनेजर जस्तो, एउटा 20 इयर्स को मान्छेको जस्तो चाहिँ इन्थुजियाजम र इन्गेजमेन्ट देखिन्छ। अहिले ब्रिफमा हजुरले भन्दाखेरि हजुरको टाइम कसरी स्पेन्ड गरिरहनु भएको छ सर? राइट नाउ मैले चुप त कहिले पनि लाग्ने मान्छे होइन, मलाई सधैँ नै केही न केही गरिराखौँ नि भन्ने जस्तो लाग्थ्यो। अनि इन कोर्स अफ टाइम प्रेजेन्टली
म चाहिँ नयाँ किसिमको रोबोटहरू बनाउनेतिर पनि लागिरहेको छु नयाँ जसमा विभिन्न प्रकारको सेन्सरदेखि लिएर सेल्फ ड्राइभिङ गाडीको जुन पर्सेप्सन छ नि त्योमा म लागिरहेको छु पार्टली र यहाँ एउटा प्रोटोटाइप बनाइ पनि सकेँ जसमा चाहिँ क्यामेराको माध्यमबाट रेकग्नाइज द अब्जेक्ट्स जस्तो कि रेड लाइट बलिरहेको छ रेड लाइट त्यहाँ रोक्नु पर्यो त्यो रोक्ने त्यस्तोहरू भयो अनि ग्रिन लाइट जब बल्छ अगाडि बढ्ने दोज काइन्ड अफ थिङ प्रोटोटाइपहरू बनाइसकेको छु है त्यो चाहिँ एक किसिमको यो रोबोट अहिले संसारभरि यही चिज चलिरहेछ जस्तो इलन मस्कले सेल्फ ड्राइभिङ कारहरूको जुन पर्सेप्सन गरिरहेको छ नि त्यसैमा म पनि पार्टली समहाउ आई एम जस्ट इन्गेज एन्ड आई हेभ बीन एबल टु डु फ्यु थिङ्स यो चाहिँ भेहिकलहरूमा रियली ग्रेट इन्गेजमेन्ट चाहिँ अहिले जुन लेटेस्ट टेक्नोलोजिकल इनोभेसन भइरहेको छ एलन मस्कको चाहिँ तपाईँको जुन इलेक्ट्रिकल गाडीको कुरा भयो त्यस्तै गरी अटोनोमस गाडीको कुराहरू भयो यस्तो कुराहरूमा हजुरले टाइम व्यतीत गरेको सुन्दाखेरि एकदमै खुसी पनि लाग्यो सर र हजुरको एजबाट जुन मान्छेले धोका खान सक्छन् आई थिङ्क त्यो धोका खान जरुरी छैन भन्ने उदाहरण पनि दिनुभयो धन्यवाद सर म अर्को प्रश्नमा जान चाहन्छु सर अब हजुरको एउटा टाइमलाइन र हिस्ट्री हेर्दाखेरि हजुर इन्डिया गएर पढ्नुभयो त्यसपछि बेलायत गएर पनि हजुरले पढ्ने काम गर्ने मौका पाउनुभयो त्यसपछि फ्रान्स पनि जानुभयो पछि आफ्नै एउटा लर्निङ इन्थुजियाजमले हजुर अमेरिका पनि जानुभयो र त्यहाँ गएर फर्केर आउनुभयो हजुरको यो जर्नी हेर्दाखेरि सर मलाई चाहिँ एउटा कुनै मुभीमा हेरे भन्दा कम लाग्दैन किनभने अहिले पनि नेपालमा लाखौं युवाहरू छन् धेरैजना युवाहरूको चाहना भनेकै नेपालबाट पढाइसकिसकेपछि विदेश जाउँ पढौँ त्यहाँ गएर जाहिर खाउँ भन्ने नै छ सर सो यो सबै एचिभमेन्ट गर्नको लागि सर हजुरलाई केले इन्स्पायर गर्यो आज जुन यो स्टेजमा हुनुहुन्छ मुनि साकिया यो स्टेजमा हजुरको इन्स्पिरेसन के हो सर पार्टली बिकज अफ माई फेट भन्नुपर्छ र यो जुन डिजायर जुन छ ममा इनहेरेन्ट जुन क्वालिटिजहरू भगवान् दिनुभएको छ यो कसरी कहाँबाट आउँछ आई डोन्ट नो every single time I just keep on doing something new जहिले पनि अनि मेरो जर्नी चाहिँ अब जस्तै यहाँले पनि भन्नुभयो इन्डियामा पहिले इन्जिनियरिङ पनि ठुलो सोख थियो नेपालमा चाहिँ आइसी युएसके पनि यहाँ थिएन कुनै न कलेजहरू थियो न कुनै है इन्जिनियरिङ पार्टको सुरु भएको थिएन आई ह्याड टु गो समवेयर सम अदर कन्ट्रिज अदर देन नेपाल गएर अब नियरेस्ट ठाउँ र कहीँ जाने ठाउँ भनेको इन्डिया जस्तो लाग्थ्यो त्यति बेला गएर इन्डिया गएँ यो इट्स अ जर्नी यु नो इट्स काइन्ड अफ अ भेरी एक्साइटिङ जर्नी आई हेभ ह्याड अनि मलाई कस्तो थियो भने म चाहिँ इन्डिपेन्डेन्ट एउटा चाहिँ मेरो लाइफमा चाहिँ आई वान्टेड टु बी इन्डिपेन्डेन्ट मोस्ट अफ द टाइम मलाई चाहिँ इन्डिपेन्डेन्ट इभन मेरो बुवालाई पनि दुःख नदिउँ घरमा पनि केही दुःख नदिउँ भने त्यो भावना पनि लिएर इन्डिया पुगेँ कलकत्ता पुगेँ त्यहाँबाट काम खोज्नु पर्यो पहिले खर्च चाहियो गयो भने बुवालाई नभन्ने बुवालाई दुःख नदिने नि मेरो नट द्याट माई फादर इज त्यस्तो पोर त्यस्तो पनि होइन तर म आफै आई वान्ट टु डु थिङ्स फर माइसेल्फ र खोज्दै खोज्दै अलमोस्ट 1 वर्ष जति त्यो काम खोज्नमै लाग्यो मलाई यस्तो कहिले यस्तो लाग्थ्यो कि यो इन्डियामा नेपालीले काम पाउनु त गाह्रो छ अरू जे पायो त्यो काम पनि भएन हुँदा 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 दिनभरि मलाई कहाँबाट कसै मिल्यो र एउटा कम्पनी ठुलो कम्पनीको म्यानेजिङ डाइरेक्टरसँग मैले रिक्वेस्ट गर्न पुगेँ अनि इङ्ग्लिसमा चाहिँ मलाई पहिलेदेखि सोख थियो इङ्ग्लिसमा मेरो चाहिँ राम्रै थियो अनि कसरी वहाँ पुगेँ वहाँ कहाँ अनि उहाँले भन्नुभयो ल देयर इज सम ओपनिङ मेरो एप्लिकेसन लेख इन फ्रन्ट अफ मी जस्ट राइट डाउन एप्लिकेसन मैले लेख्न लाग्छु त्यो म्यानेजिङ डाइरेक्टर यहाँ मैले लेखेँ अनि उहाँले त्यो ओके नाउ किप द्याट एप्लिकेसन अब इन फ्यु विक्स टाइम थाहा पाउँछु कि यु आर एक्सेप्टेड अर नट मलाई अल द टाइम आई वाज थिङ्किङ मैले कुनै पनि सानो काम जसबाट मलाई 150 रुपियाँ आइसी मात्रै पाउने भएछ भने पनि त्यसले मेरो बस्ने खाने कलेजमा त्यो तिर्ने फिसहरू सबै हुन्थ्यो अल आई वान्टेड वाज 150 रुपियाँ इन्डियन करेन्सी है
अनि इन्टरभ्यू भयो सबै भयो. You know, when the results came out, there were 400 people applied for these 4 jobs. My name was on the top list to managing director. So there I was, बुनिसके. अनि त्यहाँ त्यो सुपरभाइजरको काम थियो. अनि दिनभरि त्यो काम गर्ने, जानु पर्थ्यो ट्रेनमा 30 miles, one way and another way 60 miles. Then बसबाट जाँदाखेरि वहाँ घन्टौँ लाग्थ्यो. So every day I travel more than 100 miles every day. त्यही दिनचर्या थियो मेरो. र अनि जुन पैसा मैले पाउने थियो नि, मैले सोचे भन्दा डबल पाउने भएछ. 150 रुपियाँको मैले जुन आग्रह गरेको थियो, I was getting 300 rupees. त्यसबाट त मलाई फाइनान्सियली चाहिँ कुनै प्रब्लम भएन. त्यही दिनचर्या बिहान 5 बजे उठ्नेदेखि लिएर बेलुका 5 त्यहाँबाट छुटेर ट्रेनबाट आएर फेरि ऊ पर गएर त्यहाँ क्लासहरू गर्ने, घर अन्जेलसम्म 12 साढे 12 हुन्थ्यो. त्यति बेला नि खानासाना खाएर अरू होमवर्क त बाँकी नै छ. If I don't do the homework, even after midnight, त भोलि त भन्नु मिल्दैन. So that's how I kept on doing, and I finished my homework. Mostly I don't sleep more than 3 hours every day for years and years. 5 वर्ष 1960 देखि मैले सुरु गरेको थियो. 65 मा मैले त्यो त्यहाँबाट इन्जिनियरिङ रेडियो इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेँ मैले. अनि त्यसपछि somehow I did not like to stay in India. काम गरेँ यहाँ पनि इलेक्ट्रोनिक्स फिल्डमा यताउता काम पनि गरेँ, आफ्नै कम्पनी गरेँ. So all the time यो कुनै एउटा चाहिँ लाइफको एउटा चाहिँ सिद्धियो. अब चाहिँ जानै पर्छ आफ्नो देश. अनि आफ्नो देश जानै पर्छ नि, अब के गर्ने कसो गर्ने. Anyway, I got back to Nepal. अब के गर्ने त भन्दाखेरि रेडियो नेपालमा भर्खर ओपनिङ भइरहेको थियो. ब्रिटिस गभर्मेन्टको ठुलो हामीलाई योगदान आएको थियो. त्यसमा स्कलरसिप आएको थियो र बिटिन नेपाल गभर्मेन्ट ब्रिटिस गभर्मेन्ट ठुलो एउटा प्रोजेक्ट रहेछ. त्यो चाहिँ 100 किलोवाटको ट्रान्समिटर इन्स्टल गर्नेदेखि लिएर 10 किलोवाटको मेडियो है त्यसोहरू गर्नुपर्ने. त्यसमा मैले काम पाएँ. सो त्यसलाई एसिस्टेन्ट इन्जिनियर भएर काम गरेँ. त्यहाँ ब्रिटिस इन्जिनियरहरू हुनुहुन्थ्यो, इङ्ल्यान्डको मार्कोनी इन्जिनियर हुनुहुन्थ्यो. उहाँहरूसँग बसेर काम सिक्ने गर्ने, दिनको 16 घन्टासम्म काम गर्नु पर्थ्यो. I was running mad like anything. त्यसो गरी धेरै कुराहरू सिक्नु पाएँ. अलिकति एड गरेँ हजुरलाई. जस्तो अब हजुर जुन बेलामा एउटा फ्लपी ड्राइभ 900 KB को स्टोरेज भएको फ्लपी ड्राइभ चाहिँ बनाउनु भयो, त्यतिखेर इभन एप्पलको पनि त्यो क्यापेसिटीको स्टोरेज थिएन. यो भनेको त टेक्नोलोजिकल इनोभेसनको पर्सपेक्टिभबाट एकदम ठुलो कुरा थियो नि सर. सो जस्तो हजुरले भन्नुभयो थोरै घन्टा सुत्ने भन्नुभयो हैन. सो कस्तो यो सबै गर्न हजुरले कसरी पोसिबल गर्नुभयो? च्यालेन्जेसहरू चाहिँ के फेस गर्नुभयो सर? हजुरको अलिकति त्यो हजुर म भन्छु. Life is full of challenges. त्यो चाहिँ when I went to America, this all happened. यो 80 किलोबाइटको भने म इङ्ल्यान्डमा जुन चार्टर्ड इन्जिनियरिङ गरेर पास गरेर आइसकेपछि फेरि नेपाल फर्केँ. नेपाल त्यस्तै छ. एभ्री टाइम आई फिनिस समथिङ आई कम ब्याक. त्यहाँबाट फेरि काम गरेँ, नेपालमै आएर काम गरेँ. त्यसपछि आई वाज सिफ्टेड टु राष्ट्रसभामा पनि मलाई काम दिएर त्यहाँ चाहिँ चिफ टेक्निकल चिफ नै भनेर म त्यहाँ बसेको थिएँ. त्यहाँबाट चाहिँ फ्रान्स जाने मौका आयो मलाई. फ्रान्समा त्यो पनि फ्रेन्च गभर्मेन्ट र नेपाल गभर्मेन्टको स्कलरसिपमा पाएको. फ्रान्स गएँ. त्यहाँ अब यही माइक्रो कम्प्युटर भर्खर सुरु भइरहेकै जमाना थियो कि. अनि फ्रान्समा भन्दाखेरि साथीहरू पनि त्यस्तै थियो. अब मेरो सबै लगान चाहिँ त्यसैमा थियो. एनिवे एट द एन्ड अफ द फ्रान्सको जर्नीमा त्यहाँ कति कुरा सिक्ने कुराहरू सिकेर फर्केँ फेरि नेपाल. नेपाल आएर द्याट्स वेन आई मेड दिस फर्स्ट माइक्रो कम्प्युटर. त्यसमा चाहिँ यु वन्ट बिलिभ त्यो ओन्ली 1K मेमोरीमा चल्थ्यो. र द सिपियु चाहिँ मैले लन्डन गएर किनेर एउटा सिपियु लिएर आएँ. अनि बाँकी चाहिँ आफैले यही हातले नि होइन इन्टरफेसिङहरू बनाएँ, भिडियो डिस्प्लेहरू बनाएँ गरेर त्यहाँ डिस्प्ले पनि भयो, सबै भयो. त्यो चिज अनि उसमा रेडियो नेपाल यो साइन्स एन्ड टेक्नोलोजी प्रोग्राम थियो. त्यसमा मलाई 45 मिनट्सको मा बोल्न लगाएर इन्टरभ्यू भयो. त्यो अब धेरै मान्छेले सुनेर थियो. त्यो चाहिँ द्याट टाइम आई अलरेडी मेड दिस 1 किलोबाइटको जुन छ
त्यो कम्प्युटर बनाइसकेको थिएँ, त्यो धेरै कामहरू हुन्थ्यो। र यो फ्ल्यास भयो न्युज चाहिँ राइजिङ नेपालमा, मदरल्यान्डमा सबैमा छापियो। त्यो चाइनिजहरू आएर मलाई नै सोध्न आए, इट इज जस्ट द फेक थिङ हो के हो, नेपालीले कम्प्युटर बनाउनु भने यो वाट काइन्ड अफ थिङ दिस इज। मेबी दे वान्टेड टु क्लियरिफाई, दे वान्टेड टु नो, दे वान्टेड टु सी। आउनुभयो र मलाई सोध्नुभयो खोइ कहाँ छ त्यो कम्प्युटर, वी क्यान वी सी इट? स्योर, अफकोर्स आई क्यान सो यु। अनि घन्टौँ बसेर उहाँले हेर्नुभयो। अनि कति कुराहरू अनि प्रोग्रामको इनपुट चाहिँ इन्ट्री गर्ने चाहिँ हेड लेभलमा बाइट गर्नुपर्ने थियो। त्यो एकदम धैर्यसाथ उहाँले हेर्नुभयो, के प्रोग्रामहरू देखाइदिए। नेक्स्ट डे दे पब्लिस द न्युज इन सिन्हुवा न्युज है, फ्रम हङकङ। त्यो चाहिँ 88 कन्ट्रीमा पब्लिस भयो। द्याट नेम नेपाल है। हजुरकोबाट बुझ्न खोजेको चाहिँ सर, जुन हजुरले यो गर्नुभयो, डेभलपमेन्ट गर्नुभयो, यसमा पर्सनल च्यालेन्ज यो युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ सर? जस्तो हजुर थोरै सुत्नुभयो अथवा चाहिँ हुन्छ नि लाइक रातभरि काम गर्नुभयो होला, हजुर ग्यारेजमै सुत्नुभयो होला, चाहिँ फ्याक्ट्रीमै सुत्नुभयो होला, यो कस्तो च्यालेन्जले चाहिँ यो पोसिबल हुन्छ सर? किनभने हजुरले गर्नुभएको चिज त देखिएको छ, तर त्यसको भिडमा के छ भन्ने कुरा चाहिँ बताउन चाहे सर। हजुरको त्याग दिन्छ सर। कुनै पनि फिल्डमा सक्सेस यदि गर्नु छ भने all that you can do is use maximum of your time. किनभने 24 hours सबैलाई नै दिए हुन्छ, राजा होस् कि पियन होस् जसलाई पनि 24 hours मात्रै हो है। So out of 24 hours, how many hours of that 24 you going to use productive use मा, कुनै काम लाग्ने ठाउँमा कति युज गर्नुहुन्छ? So I somehow happen to be in a position where I could use most of the time. 21 भनौँ न, 21 घन्टा चाहिँ दौड धुपलाई 3 घन्टा सुतेर पुग्ने। अब कसैलाई 4 घन्टा सुतेर पनि पुग्दैन। मेरो नाफा मैले त्यही पाएँ कि, नाफा भनेको टाइममा मैले नाफा गरेँ। जुन 24 घन्टाको 3 घन्टा मात्रै सुतेपछि अनि त्यही 24 घन्टामा मैले म्याक्सिमम धेरै जति दौड धुप यहाँ उहाँ लेख्ने पढ्ने सुन्ने गर्ने जति पनि सिक्ने कुराहरू त्यही गरेँ। That's what the inspiration I have. I want to share this thing with the young. धेरै छन्, उहाँहरू पनि धेरै मैले देखेँ, यहाँ धेरै स्टुडेन्टहरू धेरै कलेजहरू आउनु भएको छ। उहाँहरूको हेर्दाखेरि one thing I tell them, know the value of time. Use as much of time you have for the productive use. त्यसलाई नाफा भनेको त्यही मात्रै हो है भने त्यो चाहिँ मैले राम्रोसँग इम्पार्ट गर्न चाहिँ पाएको छु जोसँग पनि। समराइज गर्दा हजुर टाइमको एकदमै राम्रो सदुपयोग गर्यो भने मात्रै आफूले जुन सोचेको एचिभमेन्ट लिन सकिन्छ। अब नर्मल म गर्छु अथवा 6 घन्टा 8 घन्टा काम गर्छु भनेर चाहिँ सकिँदैन भन्ने चाहिँ सन्देश दिन्छ। थ्याङ्क यू भेरी मच सर। म अर्को पार्टमा जान चाहन्छु सर, हजुरको सेक्रिफाइसको पार्टमा जान चाहन्छु। हजुरले भर्खरै पनि भन्नुभयो, हजुरले जब नेपालमा आएर माइक्रो कम्प्युटर त्यो प्रदर्शनी गरिसक्नु भइसकेपछि 88 वटा देशमा हजुरलाई चाहिँ एउटा हिरो भनेर चाहिँ सम्मानको रूपमा अब पत्रिकाहरूमा पब्लिस पनि गरियो हैन। अब तपाईको आफ्नो लाइफको त अपर्च्युनिटी त बाउन्डलेस नै थियो नि हैन, तपाई विदेशमा त बाउन्डलेस अपर्च्युनिटी, तर करियरको पिक भएको बेलामा तपाई नेपाल आउनु भयो सर हैन। सो यो डिसिजन के कारणले आइपुग्नु भयो सर? यो सबै छोडेर नेपाल किन? नेपाल फर्कने क्रममा धेरै मैले जहाँ म गएँ, जस्तो इङ्ल्यान्ड 3 वर्ष, फ्रान्स 2 वर्षदेखि लिएर इन्डियामा झन्डै 8-9 वर्षै बसेँ म। एभ्री टाइम के मेरो सर्टेन टाइम हुँदो रहेछ। देन मलाई समहाउ यो बग हुन्छ, बग बाइट भन्ने जस्तै हुन्छ। टाइमले मलाई अब चाहिँ इट्स टाइम टु गो ब्याक होम, इट्स टाइम टु गो ब्याक टु यर कन्ट्री। कहाँबाट मलाई त्यो फिलिङ हुन आउँछ र समहाउ इट्स सो ह्यापन इन माई होल लाइफ है। मैले 21-22 वर्ष बाहिरै बिताएँ। इन बिट्विन जुनै पनि काममा चाहिँ आएर नेपालकै सेवा गरेँ, नेपालमै केही न केही गर्दै गएँ। अनि यो 80 किलोमिटर जसको पनि आई जस्ट वान्ट टु एन्सर यो क्वेसन, यो चाहिँ अमेरिकामै हो। यो जुन अमेरिकामा म गएँ त्यो चाहिँ आफ्नै पर्सनल खर्चमै गए हो। त्यहाँ गएर मैले सिलिकन भ्यालीमा पनि सर्टेन टाइम काम गरेँ। अनि धेरै कुरा सिक्ने नै मेरो थियो। जुन ठाउँमा म रिसर्च एन्ड डेभलपमेन्टमा म लागि परेको थिएँ, माइक्रो कम्प्युटरको एकदमै थाल्नेहरू त्यहाँ भइरहेको थियो। त्यति नै बेला हो 80 किलोबाइट एप्पलले बनाइरहेको थियो र हाम्रो चेयरम्यान हुनुहुन्थ्यो
उहाँसँग कुरा गर्दाखेरि ल द्याट 80 किलोबाइट ल मुनि लेट्स डु समथिङ ल यु किप अन डुइङ अल द थिङ्स द्याट सपोज टु डु उहाँ चाहिँ पिएचडी इलेक्ट्रोनिक्समा पिएचडी गरेको हाम्रो चेयरम्यान साहब चाहिँ उहाँ म मिलेर काम गर्नेमा चाहिँ मै नै हुन्थेँ किनभने आई टु स्टे आफ्टर 5 एभ्रीबडी गोज होम 6 बजेपछि त्यहाँ कोही हुँदैन थियो तर आई टु जस्ट स्टे इन द R&D प्लेस र किप अन डुइङ वाट यु आई एम सपोज टु डु मोर देन वाट यु आई एम सपोज टु डु गर्दै गएँ कुनै बेला राति 12 बजे थाहा पनि पाउने थिएन अनि चेयरम्यान कहिले कहिले आउनुहुन्थ्यो मुनि इट्स टाइम टु गो होम इट्स टाइम टु गो होम इट्स अलरेडी पास्ट मिडनाइट भन्नुहुन्थ्यो तर मलाई कसरी किन हो है यति धेरै लगनशीलता चाहिँ आफ्नै कसैले घर भनेर पनि होइन कसैले यो डिरेक्सन यो चेयरम्यानले पनि त्यो बेलासम्म बस्नुपर्छ त्यो पनि कहिले भनेकै छैन मलाई मेरो पर्सनल आफ्नै यो विचार हो गर्दै गर्दै नै हामीले चाहिँ 900 किलोबाइटको फ्लपी डिस्क भएको त्यो चाहिँ बनायो है त्यो सिबिआर भन्ने त्यो डिजाइन भयो त्यसको जम्मै त्यो वायरिङदेखि लिएर टेस्ट गर्नेदेखि लिएर जम्मै गर्ने चाहिँ मैले नि गर्ने 900 किलोबाइट पनि प्रब्लम भयो सो इट इज अलमोस्ट 12 टाइम्स द एप्पलको हो भन्दा 12 टाइम्सको चाहिँ फ्लपी ड्राइभमा चाहिँ मिल्यो कि त्यसै गरेर हार्ड डिस्कको पनि कामहरू गर्ने हार्ड डिस्क पनि फर्कै आइदियो पहिले चाहिँ 5 मेगाबाइटको हार्ड डिस्क हुन्थ्यो यी जत्रो हेभी त्यहाँ त्यसमा त्यसको इन्टरफेसिङ पनि बजारमा कहीँ पाउने थिएन सो आई केम टु नो हाउ टु डेभलप दिस इन्टरफेस कार्ड त्यो बनाएर हार्ड डिस्क चलाएँ अनि त्यही ठाउँमा पनि बसेर सबैलाई देखाइदिएँ नम्बर अफ थिङ इन्ट्रेस्टिङ कुराहरू भइराख्ने थियो भने अनि एक दिन चाहिँ यसलाई आउनुभयो उहाँको आफ्नै अर्को फ्याक्ट्री रहेछ जुन फ्याक्ट्रीको विभिन्न ब्रान्चेस 10-12 ब्रान्च रहेछ उहाँको त्यो ब्रान्चमा चाहिँ वाट यु वान्टेड टु डु इज टु सी एभ्रिथिङ अल एट वान्स फ्रम हिज डेस्कमा बसिकन सबै त्यति बेला त्यस्तो नि मल्टिपल त्यस्तोहरू थिएन कि अनि हाम्रो चेयरम्यानलाई आएर भनेर मलाई बोलाउनु भयो ल देयर इज सम निड मुनि can you develop something that you can see in display of say maybe 10 or 20 different monitors can you do it without even thinking I said yes I can do it okay then do it मलाई एक हप्ता मात्रै टाइम दिएको थियो I made a electronic circuit in such a way so 10 वटा मोनिटरमा एउटै चिज देखा पर्थ्यो कुनै पनि त्यहाँ भइरहेको अनि त्यसबाट अनि त्यो कम्पनीले धेरै फाइदा गरे नै त्यो चाहिँ एउटा मल्टिपल डिस्प्लेहरू पनि त्यो पनि एउटा नयाँ किसिमको थियो आई फेल्ट ह्याप्पी अबाउट इट व्हेन समथिङ डन यो च्यालेन्ज थियो त्यो गर्न भ्याएपछि काम गर्न थालेपछि चाहिँ आई फिल द्याट्स माई फर्स्ट जोय कि लाइफमा त्यसै धेरै छन् यस्ता कुराहरू है सो एकदमै हजुरको कुरा सुन्दाखेरि त यति धेरै सुन्नु मन लाग्छ सर हजुर अब त्यतिखेर सिलिकन भ्यालीका कम्पनीजहरूमा त्यसरी काम गरिरहनु भएको थियो त्यसरी टेक्नोलोजिकल इनोभेसन गरिरहनु भएको थियो मेरो एउटा मात्र प्रश्न छ यो टपिकमा यति हाई लेभलमा हजुरको एउटा करियर पुगेको के कारण एउटा कारण भन्नुहोस् सर जुन कारणले गर्दा हजुर नेपाल फर्किनु भयो के भएर डिसाइड गर्नु सर त्यो चाहिँ हामी श्रोताहरू सबैजनै सुन्न एकदम इन्ट्रेस्टेड छौँ यो सायद मान्छेले ठान्ला कि भिजा सकेर त्यो होला मेरो भिसा 3 महिना बाँकी थियो मैले जब डिसाइड गरेँ फ्यामिली थियो मेरो वाइफ थियो अनि यहाँ छोरा थियो अनि हामी गर्ने फर्किने नेपाल वाइफसँग कुरा के गर्ने हामी नेपाली फर्किने कि बस्ने जाने कसरी नै हाम्रो जोइन्ट इस्यु आइडियाबाट फर्केर आएँ नेपाल आएर बिग प्रब्लम के गरौँ भन्ने नै विचार थियो नेपाल आएर के गर्ने कता गर्ने छोराको स्कुलको लागि यस्तो प्रब्लम भयो छोरा कि उसले चाहिँ नेपाली नेवारी पनि नेवारी चाहिँ घरमा बोल्ने भएर नेवारी बोल्थ्यो नेपाली त पटक्कै उसले बिर्सिसकेको थियो अब कहीँ पनि जाँदाखेरि जाँचमा जो सेन्ट जेभियरमा लगेँ इङ्ग्लिसमा चाहिँ एकदमै पास है हो अरू नेपालीमा चाहिँ फेल हुने कि त्यस्तो अनेक किसिमको समस्याहरू भोग्यौँ हामीले भएर पछि ड्युरिङ टाइम आई वाज डुइङ सर्टेन नम्बर अफ थिङ त्यसमा चाहिँ त्यति बेला मलाई यो मनमा आयो कि यु हेभ टु डु समथिङ फर नेपाल त्यो कसरी नेपाली हरेक नेपाली त्यति 1 करोड नेपाली थियो एम टकिङ 80s है त्यो सबैलाई कम्प्युटरले कसरी फाइदा दिन सक्छ द्याट काइन्ड अफ थिङ आई वाज थिङ्किङ अफ
त्यो के गर्नु पर्यो भन्दाखेरि अब कम्प्युटरको आफ्नै भाषा चाहिँ होइन फ्रेन्चमा पनि भयो इङ्ग्लिसमा छ त्यस्तै बाहेक नेपालीमा त थिएन आई थट आई मस्ट डु समथिङ टु टिच कम्प्युटर नेपाली होइन त्यो क्यारेक्टरहरू आफैले बनाएँ 8x8 म्याट्रिक्समा मैले क्यारेक्टर अनेक चिज बनाउँदै गएँ डिजाइनिङ एन्ड डेभलपिङ द्याट क्यारेक्टर सेट फर द फर्स्ट टाइम है अब यो कम्प्युटर स्क्रिनमा गर्नु छ डटले ठाउँमा राखेर त्यो बनाउनु छ मैले नबनाएँ म बनाएँ सजिलो थियो छे बनाउँदाखेरि ह बनाउँदाखेरि धेरै गाह्रो भएको थियो रियली होइन टसल त्यो गर्दै गर्दै सबै भ्याएँ त्यो चिजलाई अनि श्रीमान गम्भीर भनेर यो टाइप गरेर यो चाहिँमा राखेँ त्यो येलो स्क्रिन थियो त्यति बेला ठुलो एउटा एक्जिबिसन भएको थियो कृष्ण कलेजकै छेउमा सरस्वती सदन भन्दामा द्याट्स अल्सो समथिङ आई फिल रियली ह्याप्पी अबाउट अनि त्यहाँ मैले यही देवनागरी कम्प्युटर नि बनाएर देवनागरी सहितको श्रीमान गम्भीरको जुन छ राष्ट्रिय गान त्यही चिज त्यहाँ मैले टाइप गरेर राखिसकेको थिएँ सो आएर ब्रिटिसको टाइममै ब्रिटिस यहाँ hold on hello सुन्नुहोस् है ब्याट्री डाउन भयो मैले चार्ज गरिरहेको छु अहिले जस्ट अनि नेपाल आउनुभयो सर नेपाल आएँ अहिले सुन्दा हजुरलाई कस्तो लाग्छ सर यो हजुरको फ्यामिलीले कसरी लिनुभयो यो डिसिजन चाहिँ राइट गरे रङ गरे कस्तो लाग्छ सर हजुरलाई अनि त्यस्तै गरी यदि तपाईलाई कुनै कुराहरू चाहिँ परिवर्तन गर्ने मौका दिइन्थ्यो भने यो चिज चाहिँ रिभर्ट ब्याक गर्न सकिन्थ्यो भने के चिज चाहिँ हजुरले मिलाउनु हुन्थ्यो होला सर नदोहोऱ्याउनु हुन्थ्यो होला I missed the question. Sorry, I was just. हुन्छ सर यो हामी अहिलेको क्रममा चाहिँ हजुरको जुन इनोभेसनको कुरा एकछिन पछाडि हामी गर्छौँ अहिले चाहिँ हामी अलिकति फ्यामिली र हजुरको डिसिजनको बारेमा कुरा गर्न खोजिरहेका छौँ जुन डिसिजन लिएर हजुर नेपाल आउनुभयो यसलाई हजुरको फ्यामिलीले कसरी लिनुभयो जुन च्यालेन्जेसको कुराहरू त हजुरले गरि नै हाल्नुभयो सो अहिले तपाईँ पछाडि फर्केर हेर्दाखेरि यो डिसिजन राइट गरे जस्तो लाग्छ हजुरलाई कस्तो लाग्छ सर मलाई जहाँसम्म लाग्छ नेपाललाई त फाइदै भएको छ किनभने आफ्नै स्क्रिप्टमा आफ्नै भाषामा कम्प्युटर चल्ने पनि भइसक्यो त्यसबाट चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही चिज एप्लिकेसन चाहिँ यो कृषि विकास ब्याङ्कमा युज गर्न पाइयो कृषि विकास ब्याङ्कमा श्रीकृष्ण उपाध्यायजीले भन्नुभएको थियो ल मुनिजी तपाईँले नेपालीमै चल्ने कम्प्युटर बनाउनु भएको छ त्यो हाम्रो ब्याङ्कमा चलाउनु मिल्छ कि मिल्दैन अनि अफकोर्स मिलिहाल्छ होइन मैले अब अमेरिकन धेरै बनाएको चिज हो आफ्नै सिपो मसँग ल अनि एउटा चाहिँ लगेर देखाएँ उहाँहरूलाई नेपाली र इङ्ग्लिस सजिलो थियो F1 र F2 F1 त नेपाली हुँदैन F2 इङ्ग्लिस हुन्थ्यो मिक्स गर्न पाइन्थ्यो त्यस्तो सजिलैसँग नेपालीमा प्रोग्रामहरू बन्यो अनि साइटहरू पनि थिए त्यो बनेपछि चाहिँ ब्याङ्किङको प्रोग्राम 1985 मा कृषि विकासको ब्याङ्किङ प्रोग्राम नेपालीमै भइसकेको थियो अनि पुलिस ब्रान्चमा चाहिँ यो कम्प्युटरको उद्घाटन भयो है हुने बेलामा चाहिँ त्यहाँ गभर्नर साहेबहरू अर्थमन्त्रीदेखि लिएर भने सबै हुनुहुन्थ्यो त्यहाँ यो देखाएँ हामी प्रिन्ट गरेर देखाएँ नेपालीमै सबै भयो होइन सो द्याट वाज द थिङ अनि उहाँले 18-19 किन्नु भयो पछि गएर पुरै ब्याङ्किङ कृषि विकास ब्याङ्कको 80s को बेलामा नेपालीमै चल्थ्यो द्याट वाज द गेन फर द कन्ट्री द्याट वाज द गेन फर द फर्स्ट टाइम कृषि विकास ब्याङ्कमा पनि नेपालीमै चलाउनु भएको छ कम्प्युटर सी दिस इज हाउ मेक्स मी रियली ह्याप्पी कि आउट अफ माई दिस हार्ड वर्क वाट एभर थिङ आई हेभ डन माई लाइफ त्यसबाट केही त फाइदा भयो नि देशलाई नि फाइदा भयो नि भनेपछि सर हजुर खुसी हुनुहुन्छ हैन त हजुरको यो डिसिजनबाट त्यो चिज जुन चिज होइन पैसाले पाएर पनि कसरी किन्न सक्दैन थियो नि त्यही बेला त्यस्तो चिज त उपलब्धि भयो र यही उसमा चाहिँ जापान प्राइजमा पनि म उसमा आएको थिएँ जापान प्राइज झन्डै त्यति बेला जापानिजहरूको धेरै नै आर्थिक विकासहरू भइरहेको थियो नोबेल प्राइज भन्दा पनि $1 million बढी थियो है अनि त्यति बेला अब साथीहरूले ल यो बेला चाहिँ अब नेपालमा यस्तो पनि भइसकेको छ यो भेगमा इन्डियामा पनि भएको थिएन योमा चाहिँ सायद पाउन सकिन्छ यो चाहिँ एप्लाई गर्नु भनेर चाहिँ मैले खुब कोसिस गरेँ है अनि एम्बेसीबाट मैले
गोल्ड प्लेटेड त्यस्तो चाहिँ मैले पाएँ र त्यो मैले पठाएँ जापानमा इन्ट्रीमा गयो आई वाज सेलेक्टेड आई वाज इन द सर्ट लिस्ट तर त्यो जुन पाउने जुन छ 2 जना वैज्ञानिक क्यालिफोर्नियाकोले पाउनुभयो अनि हामी चाहिँ नेपाल चाहिँ त्यहाँ लिस्टमा बसेको थियो नेपालको त्यहाँ नि अन द टप लिस्टमै परेको थियो कि सो दोज आर ह्याप्पी मोमेन्ट्स इभन देन I did not get the Japan president पाइएन तर to be there representing Nepal in science and technology thing Japan जस्तो देशमा त्यो लिस्टमा आउनु see that's no pride हजुर really great to hear sir त्यो कुरा हजुर really great sir अब मैले हजुरलाई एउटा प्रश्न सोध्छु सर जस्तो अब म पनि अहिले बेलायतमा बसेर अब एउटा करियरको पिकमा पुगेर काम छोडौं कि नेपाल फर्केर आउँ कि नआउँ कि भनेर सोचिरहेको छु र यो मेरो मात्र डिलेमा हैन सर म लगायतका लाखौं विदेशमा बसेका नेपाली युवाहरूको यही डाइलेमा छ सर सो म लगायतका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ सर हजुरले नेपाल आएर काम गर्ने विषयमा गभर्नमेन्टको हिसाबले चाहिँ अहिले पनि कुनै किसिमको यसो ओपनिङ जस्तो देखिँदैन तर प्राइभेट सेक्टरमा धेरै नै विकास भएको छ मलाई यस्तो लाग्छ यो विज्ञान तथा प्रविधिमा नि अघि पनि मैले यो रिपिट गरिरहेको छु यो गभर्नमेन्टको पोलिसीमा साइन्स एन्ड टेक्नोलोजी हायर उसमा चाहिँ म्याक्सिमम बजेट हुनैपर्छ त्यही अनुसारको प्लान हुनैपर्छ त्यसै अनुसारको नि प्लानिङ कमिसनबाट के गर्नुपर्ने हुनैपर्छ जबसम्म साइन्स एन्ड टेक्नोलोजीको विकास हुँदैन कुनै पनि देशमा त्यो देशको विकास अलमोस्ट असम्भवै हुन्छ तर तपाईँ म जस्तो त्यस्तै अरू जति विदेशमा हुनुहुन्छ मलाई थाहा छ हाम्रो आफ्नै धर्म कति छन् त्यो सबैलाई म यो भन्छु कि नेपालमा आउनुपर्छ नै गर्नैपर्छ आफ्नै देशमा हाम्रो देश विकास हुनलाई त्यति धेरै पनि खासै त्यति दुःख सबै चिज छ हामीसँग एउटै चिजकी पोलिसी हामीसँग छैन एउटै चिजकी गभर्मेन्टमा यो रिगरसली योलाई दिनुपर्छ ग्रान्ट दिनुपर्छ भन्ने कुरा त्यो चाहिँ सोचमा आएको छ वी अल हेभ टु बी टुगेदर र गभर्मेन्टलाई यो हामीले एकदमै पुस गर्नैपर्छ यो बजेट अरूमा होइन हाम्रो कृषि प्रधान देश भन्छ कृषि खोइ कृषिमा आज त सबै चिज बाहिरबाट आइरहेको छ जे चिज दुनियाँमा पनि छ त्यो बजेट कहाँ जान्छ कुन ठाउँमा जान्छ कसरी युज हुन्छ त्यो पनि थाहा छैन यो मेजर उसमा चाहिँ गभर्मेन्टको पोलिसी पनि त्यस्तै हुनु गयो भने चाहिँ we all will benefit, our country will benefit and we'll be self-sufficient before too long. हस् सर हजुरले गभर्नमेन्टको कुरा निकालिहाल्नु भयो सो हजुर नेपाल फर्केर आइसकेर काम गर्दाखेरि हजुरले गभर्नमेन्टबाट कस्तो सपोर्ट पाउनुभयो अथवा कस्तो अब्स्ट्याकलहरु फेस गर्नु पर्यो सर अलिकति सुनाइदिन चाहनुहुन्छ हजुरले फ्याक्ट्री सुरु गर्दाखेरिदेखि लिएर अब्स्ट्याकल त धेरैमा छ नै है अनि यो र मैले जुन ल्याएँ नि यो कम्प्युटर बनाउने म्यानुफ्याक्चरिङ प्लान्ट त्यो ताइवानमा गएर देखेँ कि ताइवानिजहरूले त्यति बेला आइएम टकिङ अबाउट 15-20 वर्षको कुरा हो ताइवानमा चाहिँ उनीहरूले म्याक्सिमम मदरबोर्ड डटरबोर्ड कम्प्युटरमा चाहिने त्यो बोर्ड बनाउनेमा ताइवान चाहिँ नम्बर 1 अनि देखेँ कि म नट ओन्ली वाज आई मस्ट हेभ बीन मेबी नम्बर अफ टाइम 20 टाइम्स गएँ होला म त्यो हेर्नलाई कसरी तिनीहरूले बनाउँछ हाउ क्यान वी just follow that kind of trend नेपालमा त्यो गरेर हामी नेपाल पनि यो फिल्डमा अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले भएभरको सबै मैले इन्भेस्ट गरेँ हैन गएर त्यो लिएर आएँ नि त्यो कन्भेयर बेल्ट सहितको जम्मै प्लान लिएर आएर बिल्डिङ आइपुग्यो अनि आफै गरेर छुट्याउनु भनेर गएको थिएँ र त्यहाँको भङ्सारको हाकिमले के भन्नुभयो भने ओहो यो त नयाँ चिज तपाईँ के ल्याउनु भयो यो यत्रो बक्सभित्र नै के ल्याउनु भयो हामीले थाहा पनि छैन यो के गर्नेलाई ल्याउनु भयो यसको त भैँसा त धेरै लाग्छ है भन्नुभयो धेरै भने कति भनेर कमसेकम पनि 15-20% त लाग्छ तपाईँलाई 15-20% त्यति बेला मलाई के थाहा थियो भने नि चुरोट बनाउने मेसिन ल्याउँदाखेरि ओन्ली 1% पाउँछ रक्सी बियर बनाउने मेसिन ल्याउँदाखेरि 1% पाउँछ मैले कम्प्युटर बनाउने मेसिन ल्याएँ त्यसमा चाहिँ 15-20% किनभने को क्वेसन गरेँ मरे मान्दै थाहै छैन हामीले के हो यो के भन्ने हो
कम्प्युटर बन्छ र नेपालमा कसरी बन्छ नेपालमा यस्तै नि नेगेटिभ कुरा धेरै सुने अनि धेरै गल्पट भएर धेरै उहाँहरूसँग बसेर एकदमै डिस्कसहरू गरेँ हटाउनु म हेर्नुहोस् यो यसकै लागि कतिचोटि मैले आफ्नै उसमा खर्चमा मैले ल्याएको छु यो मेरो पर्सनल गेनको लागि होइन यो हाम्रो देश नेपालको लागि हो यो यसबाट धेरै कुरा बन्दछ नेपालमा है कति सम्झाए पनि लास्टमा 5% त लिज छाड्यो लिज छाड्यो त्यही पनि तिरेर यहाँ ल्याएर त्यही इन्स्टल गऱ्यौँ यहाँ बोर्डहरू बनायौँ त्यही बोर्डबाट कति हजारौँ बनायो होला हामीले त्यो बनायौँ अनि त्यो युज गर्नेमा नि गभर्मेन्टतिर पनि अब ट्राई त गरेकै हो होइन गरेकै हो तर somehow नेपालमा बनेको नेपालको नेपाल बनायो त्यो काम गर्दैन त्यो हुँदैन चल्दैन कि त्यस्तो नेगेटिभ एटिट्युड त्यस्तो जबकि त्यस्तै चिज अब यहाँ युनाइटेड नेसनको नेपाल भन्ने यहाँ थापाथलीमा छ कि उहाँहरूको काम चाहिँ कस्तो थियो भने गाउँघरमा ठाउँमा गएर जस्तो भुटोल पाहाड के अरे ठाउँमा विभिन्न ठाउँमा उहाँहरूको अफिसहरू थियो त्यहाँ चाहिँ कम्प्युटर चाहिने नि उहाँले के हेर्नुभयो भने यो कम्प्युटरको पैसा कति छ दाम र यसको फङ्सन चाहिँ कस्तो छ त्यो सबै मेरो अनुहार मुनि सायदको हेरेर उनीहरूले किने होइनन् त्यसको फङ्सन हेरेर किने हुन् उहाँहरूले कमसेकम 500-600 किन्यो होला गएर सबै कुरा लगाए अब विदेशीहरू हुन् उनीहरूले चाहिँ अब हेर्ने नै काम कसो गर्छ यसले काम राम्रो गर्छ कि गर्दैन अङ्ग्रेजीमा त भयो नेपालीमा पनि भइहाल्यो यस्तो खालको है त्यो उनीहरूले जुन युटिलिटी देख्यो त्यही अनुसारले किन्दै गयो गएर गभर्मेन्टमा कहीँबाट पनि मैले यस्तो चाहिँ पाइनँ कि त्यस्तो इन्सपिरेसन कुनै गभर्मेन्ट डिपार्टमेन्ट कहीँबाट पनि पाइनँ मेरो आशा थियो एउटा अर्को विषयमा नै हजुरलाई सोध्दा यही टपिकमै हजुरले जुन मलाई अलि अगाडि कुरा गर्दा भन्नुभएको थियो हजुरले यो नयाँ इन्डस्ट्री दर्ता गर्दाखेरि पनि हजुरलाई चाहिँ अलिकति अडचनहरू आएको छ भन्नुभएको थियो त्यो बारेमा के भन्न चाहनुहुन्छ अफकोर्स आई वान्ट टु सेयर द्याट वान अल्सो यो कसो भयो भने अब कम्प्युटर इन्डस्ट्री डिपार्टमेन्ट गएर नि यसको चाहिँ गर्नु पर्यो भनेर गएँ यो पुरा त्यस्तै हो यहाँ किलो बनाएको छैन र नट बोर्ड बोल्न सकेको छैन तपाईँ कम्प्युटर बनाउने भन्ने कुरा लिएर आउनुहुन्छ यो सम्भव हुन्छ र ए बाबा यही हात यही हो यही टाउको हो युवा चलेको अमेरिकामा त्यति बनाएर आएकै हो सबै थाहा छ गर्छु भन्न सक्छु आफ्नो देशमा बनेको चिज नेपालमा बनेको नेपाली प्रडक्ट कम्प्युटर हुन्छ है भन्दाखेरि पट्याउनै नपर्यो हुन इट टुक मी 2 years to get a license 2 years I was hanging around every single time कहिले पनि मैले हरेस चाहिँ खाइनँ अनि उहाँ सर हजुरको यो कुरालाई समराइज गर्दा हजुरले सबभन्दा पहिला कम्प्युटरको बनाउने उपकरणहरू ल्याउनको लागि भन्सारमै पनि जबकि सुरोट बनाउने मेसिनको लागि 1% भन्सार हुन्थ्यो भने कम्प्युटर बनाउने मेसिनको लागि नौलो भयो भनेर 15% मा चाहिँ कुरा गरेर बल्ल तल्ल नेगोसिएट गरेर 5% मा झर्यो र हजुरले उद्योगै दर्ता गर्दाखेरि ओहो मुनिसाके हजुरले चाहिँ यो कम्प्युटर बनाउने कुरा गर्दै हुनुहुन्छ ल हजुरलाई नमस्कार भनेर नमस्कार गरेर चाहिँ लाइसेन्स दिनु सट्टा यस्तो नि बन्छ र भनेर हजुरलाई 2 वर्ष अड्काइयो हैन त सर यो कुरा मैले किन दोहोऱ्याउन खोजेको भने सर मेरो आफ्नै एउटा अनुभव पनि छ म पनि नेपालमा क्लाउड कम्प्युटिङ कम्पनी दर्ता गरौँ भनेर बेलायतमा काम गरिरहेको मान्छे मेजर मल्टिनेसनल कम्पनीसँग क्लाउड कम्प्युटिङमै काम गर्थे हजुरलाई अहिले थाहा छँदैछ क्लाउड कम्प्युटिङ भनेकै फ्युचर हो आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङ डेटा साइन्स भनेको नै अब हजुरले अटोनोमस कारको कुरा गर्नुभयो मलाई पनि लगभग 8 महिना लाग्यो सर 8 महिना चाहिँ मन्त्रालयको चक्कर खाँदा क्लाउड कम्प्युटिङ भन्ने डेफिनेसन नै रहन्छ सर सो आई थिंक हजुरको त्यो दुःखसँग चाहिँ हुन त हजुरको 2 वर्षसँग त मैले तुलना गर्न सक्दिनँ होला तर अलिकति मैले नि आफैले महसुस गरे भएर यो कुरा पनि उठाउन खोजे सर अब यो कुरा गर्दै सर अब हजुरले यति धेरै सङ्घर्ष गरेर तपाईले चाहिँ भनौं न नेपालमा तै पनि देवनागरी लिपिमा पहिलो कम्प्युटरहरू बनाउनेदेखि लिएर सबै चीजहरू गर्नुभयो हैन अब हजुरले नेपालमा यो गर्नुभयो यदि हजुर विदेशमा बसेर एप्पल माइक्रोसफ्ट अथवा कुनै सिलिकन भ्यालीकै कम्पनीसँग काम गर्नुभयो भए हाम्रो सोसाइटीले मेरो अनुभवमा कसरी हेर्छ भने आई थिंक हजुर त्यो कम्पनीमा काम गर्नुभएको इन्जिनियर भए बरु गभर्नमेन्टले सोसाइटीले हजुरलाई अझै मान सम्मान दिन्थ्यो होला तर अहिले जुन हजुरले चाहिँ एउटा रेकग्निसन पाइरहनु भएको छ मैले आफ्नो तर्फबाट भन्दाखेरि जति हजुरले डिजर्भ गर्नुहुन्छ त्यो चाहिँ पाउनु भएको छैन जस्तो लाग्छ अब यो चाहिँ किन होला सर यो के कारणले यस्तो भइरहेको होला जस्तो लाग्छ हजुरलाई
जस्तो अब उदाहरण गरौँ न सर, एप्पलकै को फाउन्डर वजनियाकको कुरा गर्यो भने एप्पल कम्प्युटर चाहिँ यो लेभलमा आउनलाई वजनियाकको कथा चाहिँ विश्वभरि नै सुनिन्छ, गाथा गाइन्छ। तर हजुरले गर्नुभएको गाथा त खासै सुनिएको छैन सर, इन्टरनेटमै खोज्दाखेरि पनि एकदमै कम भेटिन्छ। हजुरकोबाट चाहिँ मलाई सुन्न के मन छ भने सर, के कारण होला यसको लागि, के भएर यस्तो भयो? यो यस्तो आफ्नो देशमा नेपालीले नै गरेको जुन कुराहरू हो त्यसलाई इम्पोर्टेन्स नदिने, कुनै हिसाबले इम्पोर्टेन्स नपाउने, त्यो चाहिँ कसरी हो? अहिले पनि त्यो प्रथा छँदैछ। अहिले पनि त्यो नेपालीले बनाएको चिज हुँदैन, राम्रो हुँदैन भन्ने कुरा अबको अहिलेको जमाना 21st सेन्चुरीमा आएर हामी यो कुरामा अल्झिनु चाहिँ हुँदैन। अहिले साँच्चै बनाउने लट अफ थिङ। अब मैले देखाएको छु कति नेपालमा छन् सफ्टवेयर डेभलप गर्नेहरू पनि कति छन्, अब बाहिर कतिसँग मिलेर त्यस्तो काम पनि गरेर मैले त सुनेको छु। के अरे सिलिकन सरी उहाँ फिल्म इन्डस्ट्रीमा अमेरिकाको त्यहाँ हलिउडतिर पनि धेरै कामहरू पाएर यहीँ बसिकन काम गरेर त्यो गर्नेहरू पनि छन् रे, मैले सुनेको छु है। त्यो सो मेनी एडभान्टेज। तपाईँको कुरा गर्दाखेरि अब क्लाउड कम्प्युटिङ जुन छ नि इट्स ग्रेटेस्ट थिङ होइन। त्यो चिज नभई कसरी त्यहाँ कुनै ठोस यो टेन्जिबल चिज केही देखिँदैन, क्लाउडमै जेटिङ हुन्छ। इट इज समथिङ द्याट यु नो विल वर्क फर द स्टोरेज पार्ट, अल काइन्ड्स अफ धेरै उसको साइन्समा सिक्रेटली पनि धेरै काम हुने चाहिँ रहन्छ नै। तर यो चिज बुझाउने र यो कठिन काम छ कि गभर्मेन्टको उहाँ जहाँ जहाँ बस्नु भएको ठाउँमा फ्युचरमा उहाँहरूले बुझाउनलाई सजिलो त छैन नि। तर that time during those days I was all by myself. There was no one to support me. There was no one to say okay Manisha go ahead, we are after you भन्ने कुरा चाहिँ कहिले पनि पाएको थिएन मैले है। अहिले आएर चाहिँ we have got team of in different fields छ नि, भइसकेको छ। अनि एउटा त्यो पनि मलाई भन्नु मन लाग्थ्यो, त्यो नेपालीको त एकदमै हेप्ने कुरामा नि एउटा जापानिज थियो हाम्रो मित्र, उहाँले चाहिँ दुईवटा कम्प्युटर किन्नुभयो जापान लानुलाई। किन्नु भएर एयरपोर्टमा पुगेपछि यो के ल्याउनु भयो तपाईँ, यो कम्प्युटर भने कि। अनि कहाँ के हो त, कहाँ ल्याउनु भयो भने यो मुनि साकीले नै बनायो, यो हाइटेक फाइनरमा बनेको कम्प्युटर, यसमा नेपाली पनि छ, यसमा अङ्ग्रेजी पनि छ। त्यसले यो चिज हामीलाई धेरै काम लाग्छ जापानमा पनि। म चाहिँ नेपाली पनि गर्ने भएको हुनाले म यो चाहिँ किनेर ल्याएको मुनि साकीबाट भने ओहो यो मिलेन कुरा। नेपालबाट जापानमा भयो कम्प्युटर जाने भन्ने कुरा चाहिँ कहिले फर्स्ट टाइम सुनिरहेको छ हामीले। त्यस्तो पनि हुन्छ र भनेर त्यहाँ फ्लाइट हुनु लागिसक्यो, उहाँलाई एकदम कस्तो गरेर लानु पाउने भनेर यसो गरिरहेको छ। अनि मलाई फोन गर्नुभयो, ल मुनि साहब तपाईँ त्यहाँ आउनुहोस् त, मुनि दाइ भन्नुहुन्थ्यो उहाँले, आउनुहोस् यो मैले त लानु नपाउने जस्तो भएछु है, के गर्ने। म दौडेर गएँ त्यहाँ, अनि यसो यसो भएर के हो त भनेर उहाँले चाहिँ के नेपालमै बनेको कम्प्युटरले जापान लाने भनेर लाग्नु भएको छ, के गर्ने। के त्यस्तो कुनै नियम छ र? नेपालमा बनेको चिज त्यो कम्प्युटर होस् या कुनै पनि चिज होस् त्यो जापान लानु पाइँदैन भने कहीँ नियम छ भने भन्नुहोस्, देखाउनुहोस् मलाई, म फर्काएर लान्छु यसलाई। यदि नियम कहीँ छैन भने त लानु त पाइयो नि, पाइएन र भनेर। ओहो त्यो सुवा साहब हुनुहुन्थ्यो, मैले चाहिँ यसको डिसाइड गर्न सकिनँ। भागिन साहब माथि हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहुन्छ। भागिन साहबसँग कुरा गर्दै मैले त्यही कुरा भने होइन, यो जापानिज साथीले, यो जापानिज मान्छेले उसको देशमा लगेर जापानी त उसले हाल्छ चल्छ नै, अङ्ग्रेजी छँदै छ, नेपाली सहित भएको यो चिज देखेर उहाँले किनेको हो, लानु खोजेको। के रोक्नुपर्ने केही कारण छ भन्नुहोस् न। त्यसको खासै त कारण छैन कि कहिले नसुनेको कुरा सुनेको भएर यो कुरा आएको रे भन्दा होइन। उहाँ जानु बेला भयो, जानु पाउने लानु पाउनु पठाइदिनुहोस् भने पनि म फर्काएर लान्छु। पछि लास्ट मिनटमा आएर उहाँले लानुभयो कि लानुभयो। जापानमा ल्याएर केही हाम्रो यहाँ नेपालमा बनेको कम्प्युटर ल्याए, उहाँहरूको मिनी कम्प्युटरको बिचमा राखेर नेपाली ऊ सबै चिज चलाइरहेर ऊ मलाई बोलाएको थियो। पछि मलाई इन्भाइट गर्नुभएको थियो देखाउनलाई। गएर त हाम्रो जो नेपालमा बनेको त्यो व्हाइट बक्सेसहरू हो त्यहाँ बिचमा राखेर शानदार उसले होइन चलाइरहेको छ कि यस्तो पनि हुँदो रहेछ कि। हजुर सर, हजुरको अब 40 वर्ष प्लसको चाहिँ अनुभवमा जुन कुराहरू गर्नुभयो, हुन त आज हामीले यो 1-1.5 घन्टाको प्रोग्राममा कभर गरेर त सक्दैनौँ। तर मैले हजुरको बारेमा पढे अनुसार मैले अलिकति भन्दाखेरि
हजुरले जुन कृषि विकास ब्याङ्कमा कम्प्युटर सप्लाई गर्नुभयो, जुन लिपि बनाउनु भयो, देवनागरी लिपि बनाएर नेपालीमा प्रिन्ट हुने बनाउनु भयो, सो 1985 मा हैन त सर, हजुरको कम्प्युटरले नेपालीमा बैंक स्टेटमेन्ट प्रिन्ट गर्थ्यो, चेक नेपालीमा निक्लिन्थ्यो हैन सर? हो। अब हजुरको मैले अरू कुराहरू हेर्दाखेरि पनि हजुरले भोइस कन्ट्रोल सिस्टम युज गरेर पम्प बन्द गर्ने, लाइट अन अफ गर्ने कुराहरू, नेपाली भाषा चाहिँ चिन्ने कमान्डहरूबाट कन्ट्रोल गर्न सकिने कुराहरू गर्नुभयो। सो यो सबै सुन्दाखेरि सर हजुरले 1985 भनेको त मेरो जन्म नै 84 मा भएको हो सर, म जन्मेको 1 वर्ष पछाडि रहेछ हजुरले यो सबै गर्नुभएको। यो कुराहरू अहिलेको वेस्टर्न वर्ल्डमा हेर्दाखेरि पनि जस्तो हजुरले गर्नुभएको कुराहरूमा भोइस कन्ट्रोल टेक्नोलोजी भनेर अब अहिले एमाजोनको एलेक्सा भनेर आइरहेको छ, त्यस्तै गरी तपाईँको गुगल होम भनेर आइरहेको छ, एप्पलको सिरी भनेर आइरहेको छ। अब कुरा नै निकालौँ न सर, 85 बाट अहिले 20 भनिसकेपछि 35 वर्ष भयो सर। हजुरले जुन चिज अहिले बल्ल चाहिँ एउटा चाहिँ तपाईँको हाइलाइटमा आइरहेको छ भनौँ न, अब त्यो चिज 35 वर्ष अगाडि हजुरले गरिसक्नु भएको रहेछ। यो सुन्दाखेरि त सर एकदम म चाहिँ आफैमै नतमस्तक नै छु सर। अब त्यति मात्र नभएर जुन हजुरले टेलिमेडिसिनको कुरा राख्नुभयो, टेलिमेडिसिन चाहिँ हजुरले चाहिँ जुन रिमोटमा चाहिँ गर्ने कुरा गर्नुभयो, बल्ल यो कोरोना भएर नेपालमा अहिले बल्ल बल्ल यो रिमोट सिस्टमहरूको कुरा र यो टेक्नोलोजीलाई रिलायन्सको रूपमा लिन बल्ल बल्ल थालिएको छ। सो यो सबै चिजहरू सुनेर ल्याइसक्दा सर 85 मा हजुरले नेपालीमा कम्प्युटर बनाएर करोड, त्यतिखेर 1 करोड पपुलेसन भन्नुभयो हजुरले, हजुरको उद्देश्य भनेको त्यो करोड नेपालीले कम्प्युटर चाहिँ चलाउन सकुन् भन्ने उद्देश्यले हजुरले अगाडि बढ्नु भयो सर। तर त्यो त अगाडि बढेन, हजुरले भन्नुभएको जस्तो त अहिले अगाडि त बढेको छैन। अब अहिले नेपालमा 8,000 10,000 इन्जिनियरहरू मात्रै ग्रेजुएट हुन्छन् हरेक वर्ष। त्यो मध्ये जब हेऱ्यो भने सर हार्डली 500,000 भन्दा बढी जब छैन जस्तो लाग्छ। अब अहिले यो पेन्डेमिक सिचुएसनमा त अझै नै कम भइसकेको छ। सो यो सन्दर्भमा हजुरले जुन सोच्नु भएको थियो करोडौं जब क्रिएट गर्ने कुरा र अहिलेको सिचुएसन हेर्दाखेरि के सुधार्नु पर्छ होला सर यो इम्ब्यालेन्सलाई चेन्ज गर्नलाई? यो त गभर्नमेन्टको पोलिसी हो, नम्बर 1। पोलिसीमा त मूल चेन्ज ल्याउनै पर्ने हुन्छ। यो अनि दुःख लाग्छ कि यहाँ पढेका मान्छेहरू कति छन् है, ग्रेजुएसन भइसकेको छ, काम कहीँ नपाएर आफ्नै घर फर्केर कहीँ गएछन्, रुनु न हाँस्नु भएछ। बाउ आमाले आफ्नो भएको घर खेत पनि राखेर त्यसो गरेर पनि मुस्किलले पढाए, 4-5 वर्ष पढेर ग्रेजुएट इन्जिनियर बने, काम पाउने होइन, कहीँ थिएन। गएर अस्ति एकजनासँग मैले कुरा गर्दाखेरि अरे यो मलाई यस्तो दुःख लाग्यो, उहाँ चाहिँ अब के गर्नु अरे, घरमा बुढाबुढी बाबामा काम गर्न पनि सक्नुहुन्न, म यही सबै गोरु घेर्ने दुध दुहुनेदेखि लिएर सबै घरको काम गरिरहेको छु। अनि तपाईँको इन्जिनियरिङ पास चाहिँ के भयो र युज गर्ने कहीँ छैन, कहीँ काम त धेरै प्रयास गरेर कामको लागि कहीँ पनि पाउन सकिएन। यो कसको कमजोरी हो? आइडिया कि हाम्रो ग्रेजुएट इन्जिनियरहरूलाई पनि काम नपाउने, कुनै किसिमको यस्तो प्रावधान नहुने, whose fault is this? I want to ask the government, whose fault is this? के त्यो प्लानिङ कमिसन छैन र? कुनै प्रकार यस्तो प्लानिङ हुँदैन र? अनि हाम्रो त फेरि अर्को है विद्यमान चाहिँ यङ जेनेरेसन जति बाहिर लाखौँ लाख 40,000-50,000 लाख बाहिर अब हाम्रो गाउँघरमा बसेर कति दुःखमा भयो। अनि अर्को कुरा पनि म जोड्न चाहन्छु यहीँबाट, अब जम्मै चिजमा हामीले इनोभेट गर्दै जानुपर्ने हुन्छ। हरेक कुरा इनोभेट गर्दै नयाँ नयाँ लगाएर साइन्स एन्ड टेक्नोलोजीलाई युज गरेर हामीले अझै नै केही गर्न सकिन्छ। मैले कृषिमा मैले एक दुईवटा यस्तो सोचेको छु, अब गोरु दुईवटा राखेर हलो जोत्ने जुन प्रथा छ त्यो 200 वर्ष 400 वर्ष अगाडि आएको थियो, त्यही चिज फलो गर्ने त होइन नि। जुन मैले यो इलेक्ट्रिक भेहिकल कुरा गरिरहेको छु नि, अहिले इलेक्ट्रिकली त्यो मोटराइज गरेर हामीले यसो गर्न सकिन्छ, म्यापिङ गरेर मेसिन आफै जान्छ, जोत्दै गर्छ, टिलिङ गर्छ होइन, जे गर्नु पनि प्लोइङ पनि गर्छ मेसिनले, मान्छे नभए पनि मेसिनले गर्छ नि। And it will do so much better, and such a huge area can be covered with this, innovative use. यसमा पनि idea मसँग छ, if somebody tells me to do it now, भनेपछि I can do it.
तर गभर्मेन्टको पोलिसीमा हुनु पर्यो कसरी यो नयाँ इन्स्टिट्युट निकालेर आफ्नै एग्रिकल्चर फिल्डमा कुनै यस्तो किसिमको देन कसरी चाहन्छ भने ग्राह्यता दिनु पर्यो परेन त हजुर डेफिनेटली सर सो धेरै श्रोताहरूले क्वेसन पनि सोध्न खोजिरहनु भएको छ म फ्यु मिनट्समा क्वेसन पनि लिन थाल्दछु सो सरले अहिलेसम्म भनिसक्नु भएको कुरा सुन्दाखेरि सर म एकदमै आफै नै नतमस्तक भइरहेको छु जुन टेक्नोलोजीको कुरा बल्ल हुँदैछ आईओटी मेसिन लर्निङ त्यस्तै गरी तपाईँको लाइक भोइस रिकग्निसन टेक्नोलोजीहरूको कुरा हजुरले 35 वर्ष अगाडि त्यो चिज गरिसक्नु भएको थियो अब अलिकति हिस्ट्रीको बारेमा पनि मैले कुरा थोरै राख्न चाहन्छु सर अब जुन गेहेन्द्र शमशेर भनेर चाहिँ नेपालको पहिलो वैज्ञानिक भनेर नाम सुनिन्छ अब गेहेन्द्र शमशेरको बारेमा नि अलिकति मैले कुरा जानेको कुरा राख्दाखेरि उहाँले नेपालमै पहिलोचोटि इलेक्ट्रिसिटी जेनेरेट गर्ने सिस्टम तयार गर्नुभयो विन्ड मिलहरू तयार गर्नुभयो जेनेरेटर पम्पहरू तयार गर्नुभयो त्यस्तै गरी तपाईँको विभिन्न गोलीगट्ठाहरू त्यतिखेर अब युद्धको समय थियो समय अनुसार उहाँले चाहिँ ड्युअल ब्यारल भएको जी राइफल बीरगन धीरगन लेदर फ्याक्ट्रीहरू राइस मिलहरू विन्ड मोटरहरू सबै बनाउनु भयो भने त्यो बनाएको चिजका नमुनाहरू अहिले पनि म बेलायतको कुनै म्युजियमहरूमा जाँदाखेरि देखिन्छन् सर एकदमै शानको रूपमा बेलायतीहरूले राखेका छन् तर के देखियो भने सर गेहेन्द्र शमशेरले बनाएका यी चिजहरूको फुटप्रिन्ट फलो भएको देखिएन उनले बनाए सुन्दरी जलको चाहिँ तपाईँको जुन हाइड्रो पावर छ आई थिङ्क त्यो नेपालकै प्रथम जस्तो लाग्छ मलाई अब त्यो लोकल्ली बनेका चिजहरू चाहिँ अब विलयन भएर गए सो त्यही अनुसार हजुर मैले कम्पेयर गर्दा सर हजुरले जुन चिजहरू 35 वर्ष अगाडि गर्नुभयो मिडियामै त कम छ हजुरको कुराहरू फुटप्रिन्ट फलो भएको देखिएको छैन अब हजुरले जतिखेर नेपालमा बनाएको कम्प्युटर एक्सपोर्ट गर्दाखेरि जुन प्रब्लम फेस गरे भन्नुभयो अहिले पनि नेपालबाट कुनै एउटा इनोभेटिभ कुरा बनाएर एक्सपोर्ट गर्ने भन्ने हो भने त्यही समस्या छ नेपाली कम्पनीहरू बाहिर गएर शाखा खोल्न नसक्ने अवस्था छ मलाई यो सुन्दै गर्दाखेरि सर हाम्रो अलिकति साहित्यतिर थोरै जान मन लाग्यो मेरो सानो बेलाको इन्ट्रेस्ट पनि थियो म लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छको थोरै कुरा पढेर सुनाउँछु सर आई थिङ्क यसले चाहिँ गेहेन्द्र शमशेरको हजुरको र जुन हिलोमा फुलेका कमलहरू छन् उहाँको बारेमा चाहिँ केही भन्छ जस्तो लाग्छ सर मलाई सो यो चाहिँ के नेपाल सानो छको सानो टुक्का छ सानो मिठो शान्त सुगन्धी अनुपम बस मेरो निमित्त त्यही हो नेपाल यहाँ बाग्नर कोदाली खनिरहेछन् शेक्सपियर हलो जोत्ता हुन् टिसियन र टर्नर भेडा चराउँदा हुन् सोक्रेटिस गुफामा घोत्तिरहेका होलान् कालिदास आषाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान् म कहाँ सान्डोले दाउराका भारी बोकेर ल्याउँछन् मेरो वनमा हेलेन केलरहरू गीत गाउँछन् यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन यहाँ कति साहित्य छ जो लेखिएकै छैन नलेखिने छ यो लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा एकदमै प्र्याक्टिकल फिल भए जस्तो लाग्छ सर मलाई यहाँ हजारौं मुनि साक्यहरू छन् यहाँ हजारौं गेहेन्द्र शमशेरहरू छन् नेपालमा जो आई थिङ्क हिलोका कमल जसरी त्यही वरिपरि फुलेर सुगन्धित बनाएर त्यही झरेर गइरहेको जस्तो मलाई लाग्छ सर यो सबै हेर्दाखेरि सर हुन त भनाइ के छ भन्दा कुनै पनि चिज गर्नलाई इट्स नेभर टु लेट भनिन्छ जस्तो कुनै चिज 20 वर्ष अगाडि गर्नुपर्ने थियो रुख रोप्नु पर्ने थियो रोपिएन अब त्यसलाई टाउकोमा हात राखेर हुँदैन यो चाहिँ चाइनिज एउटा भनाइ छ द बेस्ट टाइम भनेको नाउ अहिले हो अहिले गर्नुपर्छ भन्ने छ सो हजुरको एउटा क्लोजिङ रिमार्क्सको रूपमा सर मैले फेरि पनि सोध्न चाहे एकदम टेन्जिबल रूपमा यसरी हजुरहरू जस्तो प्रतिभाहरू नहराउनलाई के गर्नुपर्छ होला सर हजुरहरूको फुटप्रिन्टमा हामी हिँड्नको लागि चाहिँ के गर्यो भने ठिक हुन्छ होला एकदमै राम्रो सोध्नु कुरा है मनमा भित्र म खोज्ने खालको यो हो मैले खासमा अहिले रिसेन्टली है मैले जस्तो रोबोटिक एसोसिएसन नेपाल ऱ्यानको उहाँको चेयरम्यानसँग कुरा गरेँ विभिन्न यस्तै अहिले लाइटमा आइरहेका छन् मैले उहाँहरूसँग नि यसलाई म्याक्सिमम युटिलाइज गर्न सकिन्छ हामीले रोबोट्सबाट धेरै कुराहरू गर्न सकिन्छ हेर्नुहोस् मैले यो 15-20 वर्ष अगाडि बनाएको रोबोटले नेपाली बोल्छ हेर्नुहोस् है यो मैले भन्न पाएँ कि पाएन नेपाली बोल्छ यो 80को उसमा चेक पानाले पनि देखाएको थियो बोलिरहेको यस्तो यस्तो धेरै कुराहरू छ उहाँले जति ऱ्यानले रोबोटिक एसोसिएसन नेपाल भयो यस्तै नै धेरै छन् यहाँ आई वान्ट टु बी द पार्ट अफ दिस यु नो इफ नथिङ एट लिस्ट आई क्यान सेयर द नलेज आई क्यान सेयर समथिङ वाट आई हेभ
यो गरेर यो अब म भन्छु उहाँलाई चाहिँ नि अब दे आर स्टिल यङ एन्ड दे डोन्ट ह्याभ मच टाइम भने दिस इज द टाइम डोन्ट से टुमरो डु नट प्रोक्रास्टिनेट आजै हो स्टार्ट फ्रम नाउ लेट्स डु समथिङ टुगेदर यो सेयर गर्दै जाउँ बनाउँदै जाउँ अनि यस्तै ड्रोनहरू पनि मैले चलाएको छु ड्रोन पनि गरेको छु ड्रोनमा पनि यति धेरै काम छ अनि यो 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 इलेक्ट्रिकल भेहिकल भने नि यो पनि म जोड्न चाहन्छु इलेक्ट्रिकल भेहिकल भनेकै हाम्रो देशको संसारकै यो चाहिँ अब भावी यो चाहिँ होइन ट्रान्सपोर्टेसन मेन जड हो किनभने यो पेट्रोल र डिजल भन्ने चिज त हाम्रो देशमा छैन नि अनि कहाँ कहाँबाट ल्याएर बिच बाटोबाट अनेक गरेर ल्याउनुपर्छ कति खर्च ट्रान्सपोर्टेसनमै लाग्छ हाम्रोमा नभएको थियो हाम्रोमा म्याक्सिमम त हाइड्रो पावर छ नि अब त 3-4 वर्षमा म जसै मैले सुनिरहेको छु त्यहाँ कति गिगावाटसम्म त हाम्रो एक्स्ट्रा चाहिँ जेनेरेसन हुन्छ त्यो हाम्रो त्यो र मेटेरियल त्यसलाई युज गर्नलाई के गर्नु पर्यो हामीले भने सबै यो पेट्रोल र डिजल कारलाई रोक्नु पर्यो अहिलेदेखि रोक्दै गाडी इलेक्ट्रिक गाडी मात्रै चलाउने गर्नु पर्यो इलेक्ट्रिक गाडीको इन्डस्ट्री यहाँ हुनु पर्यो त्यसमा गर्ने मान्छेहरू पनि जे छ उनीहरूलाई हौसला दिनु पर्यो गभर्मेन्टको तर्फबाट म्याक्सिमम यहाँ उल्टो फेरि भइरहेको हुन्छ जुन चिज पहिले 10% थियो इलेक्ट्रिक भेहिकल यहाँ ल्याउँदाखेरि त्यसको अनुसार अहिले आएर 80% बढाए एक्साइज ड्युटी बढाए के गरेर कसैले ल्याउनै नसक्ने गरेर गरिदियो उल्टो उल्टो यहाँ कसै भयो किन भयो यो किन यो पोल्युसनले गर्दाखेरि संसार कहाँ के भइसकेको छ अहिले यही जमाना हो हामीले यो चेन्ज चाहिँ हामीले एटिट्युडलाई चेन्ज गर्नै पर्छ र यङ जेनेरेसन सबै मिलेर यो नयाँ उसमा हामी लाग्नुपर्छ त्यसैबाट चाहिँ हाम्रो देशको आर्थिकमा पनि हरेक उसमा हाम्रो सम्भव त हुन्छ नै हरेक हिसाबले है हस् थ्याङ्क यू सर म अब केही क्वेसनहरू राख्न चाहन्छु हजुरलाई अब यहाँ लेखेको क्वेसनहरू छन् यो बाहेक कसैले प्रश्न सोध्न चाहनुहुन्छ भने त्यहाँ ह्यान्ड रेजको अप्सन छ ह्यान्ड रेज गरिदिनु होला हजुरको माइक अनम्युट हुनेछ सो पहिलो प्रश्न छ सर भुवन जेथाराजीको अलिकति लामो छ म पढेर सुनाउँछु सर आई वान्टेड टु बी अ कम्प्युटर इन्जिनियर सफ्टवेयर इन्जिनियर बट द प्रब्लम इज द्याट आई एम फ्रम अ पोर फ्यामिली ब्याकग्राउन्ड एन्ड माई फ्यामिली क्यानट एफोर्ड फर द स्टडी अफ इट and it's like impossible for me but I just want to know is there any opportunity or chance such that we can capture our future goal to be in tech and thanks for the great contribution towards our country and taking one step ahead in the sector of IT so summary ma sir वहाँ एकदम पोर ब्याकग्राउन्ड को हुनुहुन्छ तर इन्जिनियर बन्न चाहनुहुन्छ केही अपर्च्युनिटी छ भनेर सोध्नु भएको छ सर यसलाई कसरी हजुरले भन्नुहुन्छ Okay, that's really a good question, a valid question. यो सफ्टवेयर डेभलपमेन्ट उहाँको त्यस्तै इच्छा छ भने नि इट्स समथिङ इट्स रियली रियली ग्रोइङ यो चाहिँ सफ्टवेयर डेभलपमेन्ट भन्ने जुन सब्जेक्ट छ नि त्यो चाहिँ ब्रेनको काम हो त्यहाँ कुनै टेन्जिबल कुरा ठुल्ठुलो मेसिन पनि कम्प्युटर भए पुग्यो ल्यापटप भए पुग्यो त्यसैमा डेभलप गरेर कन्ट्याक्टहरू चाहिँ अब अहिले चाहिँ अनलाइन धेरै कुराहरू भइरहेछ मलाई लाग्छ धेरै मान्छेले अनलाइन नै काम गरिरहेछ अरूले काम नपाएर सायद घर बस्नु पर्यो होला तर जुन अनलाइनमा सफ्टवेयर डेभलप गर्नेहरूले चाहिँ काम पाइरहेकै छन् अझ बढी खोजेको पनि धेरै काम पाइन्छ मैले हिजोबाट के एडभर्टाइज देखेँ चाहिँ इट्स सो इजी टु फाइन्ड ए जब इन अमेरिका दिस इज सो इजी टु फाइन्ड जब इन इङ्ल्यान्ड यस्तो पेन्डेमिक समयमा पनि देयर सो मच अफ पोसिबिलिटी है सफ्टवेयर डेभलपमेन्टमा चाहिँ धेरै काम कुराहरू छ नै त्यस कारण डोन्ट बी डिसहार्टन आफ्नो मैले चाहिँ अलिकति मेहनत त चाहिन्छ नि बढी टाइम दिनुपर्छ नि आई थिङ्क यु विल बी सक्सेसफुल आई विश यु अल द सक्सेस इन लाइफ थ्याङ्क यू सर अब यसमा मैले के एड गर्न चाहँदाखेरि यदि तपाईँ राम्रो पढ्नुहुन्छ भन्यो भने स्कलरसिपको अप्सनहरू एकदमै धेरै छन् सो तपाईँले यो टियु अन्तर्गतका पुलचोक लगायतका विभिन्न कलेजहरू छन् देयर आर लट अफ स्कलरसिप अप्सन एभाइलेबल कति प्राइभेट कलेजहरूले पनि गर्छन् सो अभियसली त मुनि सरले भन्नुभयो जस्तो तपाईँ लगन लिएर पढ्नु पर्यो डिसहार्टेन हुनु पर्दैन गरिब ब्याकग्राउन्डको मान्छेहरू पनि ठुलो ठुलो ठाउँमा पुगेर काम गरेको उदाहरणहरू धेरै नै छन् भुवनजी अर्को एउटा प्रश्न राख्नु भएको छ सर वाट इज योर भ्यू टु ट्रान्सफर्म द नेपाल एज कम्प्युटर साइन्टिस्ट एज आई एम एस्पायरिङ मेसिन लर्निङ इन्थुजियास्ट यो मेसिन लर्निङ भन्ने कुरा एकदमै नौलो र मोस्ट इम्पोर्टेन्ट विषय हो है मेसिन लर्निङ अब यसको दुईवटा पाटो छ कि
एउटा राम्रो क्रिएटिभ पार्टमा हामी जाँदै गऱ्यौँ भने चाहिँ यसको फ्युचर धेरै धेरै राम्रो छ हेर्नुहोस्। यो किनभने यो दुई पार्ट, एउटा चाहिँ यो नेगेटिभ पार्ट जुन छ नि, यो नराम्रो कामहरूतिर लगाउने त्यस्तो पार्टमा चाहिँ सकभर हामीलाई दुईवटा चिज ब्ल्याक एन्ड व्हाइट भनेपछि राइट र रङ चाहिँ जहिले पनि हुन्छ नि। इफ यु रियली सिरियस इन युजिङ दिस होइन, यो चाहिँ राइट चिजमा लगाउने, रङतिर चाहिँ कुनै हात नलाउने, राइटमा लगाउने क्रिएटिभ यस्तो क्रिएटिभिटी यसो निकाल्छ। अहिले 5G को कुरा भइरहेछ, अहिले आइओटीहरू भइरहेछ, त्यसबाट है यति धेरै स्पिड हामीले पाउने भइरहेको छौँ यो 5Gबाट त। अहिले यस्तो एक्साइटिङ छ कि मलाई लाग्छ आई विस आई हेड अनदर 50 years टाइम के अझै गर्नु धेरै बाँकी छ। तपाईँलाई एउटा स्वर्ण अवसर छ अहिले, यही हो कि त्यहाँ डोन्ट वेस्ट योर टाइम, युज योर टाइम एज बेस्ट एज पोसिबल, युज इट फर प्रोडक्टिभिटी, युज इट फर थ्याङ्क यू सर। यसमा मैले मेरो पार्टबाट पनि अलिकति एड गर्दाखेरि हामी छिमेकी राष्ट्रहरू इन्डिया लगायतका देशहरूसँग कम्पिटिसन गर्न गाह्रो छ सर्टेन चिजहरूमा, किनभने उनीहरूको पपुलेसन नै धेरै छ। जस्तो टिपिकल अब जावा प्रोग्रामिङ अथवा चाहिँ ट्रेडिसनल प्रोग्रामिङको कुरा गऱ्यो भने हामी त्यो कम्पिटिसनमा आउन गाह्रो छ। तर हामी मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स, बिग डेटा, आइओटीको कुरा गऱ्यौँ भने त यो त टेक्नोलोजी नै भर्खर विकास भएको हो नि त। भनेपछि त भर्खर विकास भएको भनेपछि त हाम्रो त एउटा स्टार्टिङ पोइन्ट त एउटै ठाउँ छ। सो यहाँबाट त इन्डियन कुदे पनि, नेपाली कुदे पनि, श्रीलङ्कन, पाकिस्तानी जो कुदे पनि त रेस त समान हुने भयो नि त। सो मेसिन लर्निङको लागि त आई थिङ्क दिस इज अ भेरी गोल्डन अपर्च्युनिटी। नेपाल विकास गर्न मेसिन लर्निङ, साइबर सेक्युरिटी, क्लाउड कम्प्युटिङ, आई थिङ्क यो नै की हुन्छ जस्तो लाग्छ। अर्को प्रश्न छ सर, नेपालको इन्जिनियरिङको कोर्स नै 11 वर्ष पुरानो छ, जस्ट त्यो मात्रै पढेर त जागिर पाउन लगभग पोसिबल नै छैन। सुन्नमा आएको कुरा 11 पटक अपडेटको लागि पठाएको थियो। हाम्रो नेपाली पोलिटिसियन र ठुला नामवाला प्रोफेसरहरूको पनि गल्ती छ। तपाईँ यो सिचुएसनलाई के भन्नुहुन्छ? जस्ट ग्रेजुएट मात्र भए तर स्किल नै छैन भने कसले काम दिन्छ भनेर सोध्नु भएको छ सर। यो सिलेबस मैले पनि हेर्छु बेला बेलामा, कलेज र क्लासहरू पनि बेलामा लिइरहेको हुन्छु। मोर देन 20 कलेजमा मैले गेस्ट स्पिकर भएर गरेको छु। नो, वान थिङ आई फाइन्ड इट, यो इन्डियाको जुन सिलेबस छ त्यो चिज यहाँ चलाउनु रहेछ। अहिले पनि 80-85 जुन छ नि त्यो माइक्रो त्यो सिपियु अहिले पनि त्यही सिलेबसमा रहेछ, त्यही चिजलाई चलाउनु पर्ने। द टाइम हेज गन वे आउट समवेयर। कहाँ पुगिसक्यो मेरो त्यो कुरो म थपिहालौँ यसमा। मेरो छोरालाई अमेरिकामा यो इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ पढ्नलाई भनेर गएँ। म वाट आई वान्टेड टु सी त्यो युनिभर्सिटीमा, त्यो युनिभर्सिटी अफ टेक्ससमा चाहिँ मेरो कान्छो छोरा त्यहीँबाट ग्रेजुएसन गऱ्यो। त्यहाँबाट के हेर्नु खोजेँ, उनीहरू के चाहिँ सिपियु चलाउनु रहेछ, कस्तो खालको कम्प्युटर चाहिँ चलाउनु रहेछ उनीहरूको धेरै त इट वाज सम 7-8 years 10 वर्ष अगाडि कुरा। त्यसमा भर्खर पेन्टियम भन्ने चाहिँ सुरु मात्रै भइरहेको थियो है। उनीहरूको सिलेबसमा पेन्टियमै चलिरहेको छ। आर्ट अलि त्यसैमा काम गर्ने, त्यसैमा सिक्ने कुरा भइरहेको छ। अब यहाँ 80-85 त्यो चाहिँ त अलरेडी मोर देन 20 years old, 25 years old, त्यही चिजलाई चलाइरहने होइन। There must be some big change, latest thing जे भइरहेछ त्यसमा लाग्ने हो। इट्स रङ थिङ। अब कसैले अब सिकाउनेहरूलाई पनि गाह्रो होला, सिकाउनु भनेको पनि सजिलो त होइन। तर पुरानै चिज भोग्नु नभने आफूले पढिसकेर त्यसैलाई सिकाउँदै गयो भने आफूले केही गर्नु परेन, दुःख गर्नु परेन। त्यो चाहिँ रङ, द्याट्स भेरी रङ। यु हेभ टु चेन्ज द्याट होल थिङ। र अहिलेको चलिरहेको जुन छ नि लेटेस्ट चिज त्यसलाई चलाउने हो। त्यो चलायो भने मात्रै लेटेस्ट कुरा सिकिन्छ। अनि बाहिर इन्टरनेसनल फिल्डमा कुनै कामको लागि जाँदाखेरि यु नो द लेटेस्ट थिङ, यु अलरेडी नो इट, सो यु हेभ अ वन्डरफुल चान्स अफ गेटिङ अ जब। यो त छँदैछ। अब अनि आफैले पनि जति पनि एउटा उहाँले यो पनि म भन्न चाहन्छु, मैले टाइमलाई गरेर जुन कुरा सिकेछु त्यो एउटा चाहिँ ग्रेजुएसन भयो, एउटा गेटबाट पार भयो। तर द्याट्स ओन्ली द गेट थ्रु मात्रै भयो नि। रेस्ट इज अपन यु, हाउ मच अफ वर्क यु डु, हाउ मच टाइम यु स्पेन्ड अन द्याट लर्निङ द न्यू थिङ्स। अहिले भन्नुभयो है, अब अहिले एउटा हुन्छ। अब नेक्स्ट टाइम अहिले जस्ट यो कम्प्युटरको विषयमा लेटेस्ट चिज म एक दुईवटा भन्छु अहिले। ओके, आई विल वेट फर यु।
हस्, थ्याङ्क यू सर। सो हामीसँग मलाई जहाँसम्म लाग्छ विजय बज्राचार्यजी हुनुहुन्छ। उहाँ नि नेपाली बेलायतमा एउटा सिनियर इन्जिनियरको रूपमा काम गर्नुहुन्छ। उहाँले नै हजुरसँग इन्टरेक्सन गर्नुभएको रहेछ। सो विजयजी, हजुर केही भन्न चाहनुहुन्छ भने हजुरको माइक अनम्युट गरिएको छ, प्लिज बोल्न मिल्छ भने हजुरले बोलेर केही भनिदिन चाहनुहुन्छ भने फिल फ्री। हजुर हजुर, थ्याङ्क यू भेरी मच है। ओके, धेरै खुसी लाग्यो यति धेरै पछि चाहिँ यो मुनि दाइलाई चाहिँ यसरी भेट्न पाउँदाखेरि, देख्न पाउँदाखेरि। अब जमानामा नेपालमै छँदाखेरि चाहिँ अघि उहाँले कुरा गर्नुभएको थियो युएमएनको, हामी युएमएन अन्तर्गतको हिमाल हाइड्रो, बुटवल पावर कम्पनी यिनीहरूमा काम गर्थ्यौँ। त्यो बेला चाहिँ त्यो एसटिपी कम्प्युटरहरू हामी चाहिँ धेरै युज गरेका थियौँ। अनि एसटिपी कम्प्युटरको त्यो बेला मैले देखेको चाहिँ यो कम्पिटिसन जस्तो पछि आएको चाहिँ त्यो कम्प्याक्ट कम्प्युटरहरू आउन थालेको थियो। त्यसपछि चाहिँ अनि प्रोजेक्टमा अलिक त्यो भएको थियो र अनि त्यसपछि उहाँकै त्यो दिल्ली बजारको घरमा पनि गए थियौँ त्यो कम्प्युटरहरू हेर्न लिन त्यस्तोको लागि। अनि धेरै खुसी लाग्यो मलाई उहाँलाई आज यसरी चाहिँ लाइभ हेर्न पाउँदाखेरि। थ्याङ्क यू। थ्याङ्क यू विजयजी। एउटा हजुरको एउटा भ्यालिडेसन एक्रिडेसन भनिदिनु होला, हजुर केमा काम गर्नुहुन्छ बेलायतमा, हजुरको पोजिसनहरू केही भनिदिनु भयो भने अडियन्सले पनि थाहा पाउनुहुन्छ हजुरको बारेमा ब्रिफ। हजुर हजुर, ओके। ओके, नाम त त्यहाँ देखिराखेकै छ। म चाहिँ अहिले यो प्लानिङ इन्जिनियर, अहिले म प्रोफेसनली सिभिल इन्जिनियर हो। अनि काम चाहिँ यो प्रोजेक्ट कन्ट्रोल प्लानिङ सेक्सनमा चाहिँ काम गर्दैछु र अनि यो यहाँ बाल्फोर बिटी भन्ने कम्पनीबाट अनि अहिले यो नेसनल ग्रिडको एउटा 400 केबीको सबस्टेसनको काम चाहिँ गर्दैछु अहिले। हुन त अहिले अफिसकै टाइममै छु तर वर्किङ फ्रम होम भएको कारणले गर्दाखेरि दुईवटा कम्प्युटरमा यता र उता गर्दै चाहिँ यो काम यो पनि सुन्दै सुन्दै चाहिँ गरिराखेको हो। ओके, त्यही हो खास चाहिँ मेरो भन्नु। थ्याङ्क यू भेरी मच विजयजी। मैले उहाँको बारेमा भन्दा उहाँ पनि बेलायतमा एकदमै बाल्फोर बिटी भनेको धेरै ठुलो कम्पनी हो, त्यहाँ एउटा सिनियर इन्जिनियरको रूपमा काम गरिरहनु भएको छ। यो पनि अर्को उदाहरण हो, हामी नेपाली भएर राइज एन्ड साइन भएको अर्को उदाहरण पनि हो। थ्याङ्क यू भेरी मच विजयजी। सो अर्को क्वेसन राख्नु भएको छ मनिष उप्रेतीले। So hello Muni sir, it is our great honor to listen you. I have one question. How was you so clear about your goal? Have you ever feel confused about taking decision? What's the one thing that youth can take and apply at them to achieve it? Technically speaking, one thing I did not do, one thing I failed to do is to convince the government officials, the ministers, or the whole governmental staff, जुन प्रकारले उहाँहरूलाई मैले यो नयाँ टेक्नोलोजी है यही भन्नु थियो, तर पत्र पत्रिकाले टेलिभिजनले दुनियाँभर मिडियाले चाहिँ धेरै छापिएको छ मेरो विषयमा है। त्यो उहाँहरू चाहिँ कस्तो लाग्यो भने मलाई कान भएर पनि नसुन्ने, आँखा भएर पनि नदेख्ने, ब्रेन भएर पनि इन्सेट गर्न नसक्ने त्यस्तो लाग्यो कि सुन्दै गयो बहिराले सुनेपछि नसुनेपछि यही भएको हो। यहाँ खासमा जुन जसलाई प्रायोरिटी नम्बर 1, 2, 3 जानु पर्थ्यो हामीहरू त्यो प्रायोरिटी चाहिँ बिर्स्यौँ। यहाँ जुन गभर्मेन्टलमा चाहिँ बिर्सनु भयो उहाँहरूले। प्रायोरिटी नम्बर के हो त? जस्तै अब नयाँ जेनेरेसनमा यही चिज आउँदैछ, नयाँ चिजमा काम गर्नु परिरहेछ। त्यसमा चाहिने चिज हुन्छ त्यसै प्रकारले लाग्नु पर्यो, पोलिसी बन्नु पर्यो। यसमा विकनेस चाहिँ ठुलो म यही देख्छु। हस्, थ्याङ्क यू सर। सो अर्को एकजनाले सोध्नु भएको छ, म सबै क्वेसन पढ्दिनँ तर उहाँको समरी भनेको यो डिग्री भन्दा पनि स्किल चाहिँ एकदम जरुरी छ, यो डिग्री बरु नभए पनि स्किल भइयो भने जागिर पाइन्छ, यसमा हजुरको भ्यू के छ भनेर सोध्नु भएको छ। Okay, that's a very good question. Yeah, यसको आन्सरमा इलन मस्कको उदाहरण म लिन्छु। There are so many people go to get a job in Elon Muskको त्यो टेस्ला फ्याक्ट्रीमा कामको लागि जान्छ। अनि पिएचडी को अनि डिग्री को यहाँ सर्टिफिकेट बोकेर लान्छ। इलन मस्कले त्यो सर्टिफिकेट त यसो हेर्दैन पनि हेर्दैन। What can you do? Practically, what can you do? What is that you can do? त्यो सोध्ने रहेछ कि how many hours you can devote in my company? His demand is 100 hours a week. It may be paid, it may not be paid. 100 hours is required. यो दुईटा चिज यहाँ देखियो नि। यो चाहिँ
काममा लगनशीलता भएको, नयाँ ट्रेडहरू सिक्यो, नयाँ काम सिकेको हुनै पर्यो. While you are getting your degree, at the same time, you also have to soil your hands. You have to learn the things, learn the subject inside out. Just like outside the time, you're soiling your hands when you're toying with a new idea. Using so that you are not left out, you are not left behind. Thank you, sir. हामीसँग यहाँ नास्टबाट शङ्कर ढकालजी हुनुहुन्छ. मैले नाम चाहिँ उहाँको भेटाइन, सो उहाँले अर्कै नाममा आउनु भएको छ कि एक्चुअली हजुरले ह्यान्ड रेज गरिदिनु भयो भने हाम्रो मोडरेसनमा हुनुहुन्छ पूजा, सो प्लिज उहाँलाई अनम्युट गरिदिनु होला. शङ्करजी अनम्युट भइसकेपछि थोरै दुई शब्द भनिदिनु भयो भने वी विल बी रियली ग्रेटफुल एज वेल शङ्करजी. सो त्यतिखेरसम्म म क्वेसन लिँदै गर्छु. सारुण बस्नेतले भन्नुभएको छ, I have done a project which is smart irrigation system and I want to develop it commercially. So how can I do that? How can we develop subject? One is a smart irrigation system. Smart irrigation system. So same way smart ko nahi zamana cha aile. हैन irrigation system अब त्यसै पानी भइरहनु भन्दा जहाँ ड्राई छ त्यहाँ पठाउनु पर्ने हो पानी भनेको. जहाँ अलरेडी मोइस्चर छ भने त्यहाँ पठाउनु पर्दैन हैन. त्यो स्मार्टले त्यही नै गर्छ. हामीले सबै जग्गा जम्मैको त हामीले हेरेर त्यहाँ चाहिँ यस्तो सेन्सरहरू हामी लगाउन सकिन्छ जसबाट वी नो द्याट पर्टिकुलर पार्ट द्याट एरिया इज हैन ड्राउटमा छ, त्यहाँ चाहिँ ह्युमिडिटी पुग्दैन. त्यसो हामीले छर्नु पर्यो पानी. दिस इज भेरी गुड थिङ, यु नो, दिस इज भेरी गुड सब्जेक्ट. यसले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटीमा एग्रिकल्चरल productivity very help हुन्छ. Okay, so I wish you all the best on this, and you just go on doing the stuff in a smart way. Thank you, sir. So Sarun बस्नेतजीलाई मैले भन्दाखेरि यो विभिन्न संस्थाहरू छन् हजुर जस्तो एन्टरप्रेन्योरहरूलाई सपोर्ट गर्ने, अन्तरप्रेरणा जस्तो संस्थाहरू पनि छन् हैन, जुन संस्थाले चाहिँ हजुरको आइडियालाई कसरी कमर्सियली लिएर जाने भनेर मद्दत गर्नुहुन्छ. सो हामीलाई मेसेज गर्नुभयो भने हजुरलाई हामीले लिंक गराइदिनु पनि सक्छौं सरनजी. थ्यांक यू भेरी मच. त्यसै गरी हामीसँग अहिले आइसक्नु भएको छ शङ्कर ढकालजी नास्टबाट. शङ्करजी प्लिज यो प्रोग्रामको बारेमा अथवा ओभरअल टेक्नोलोजीको बारेमा केही प्रतिक्रिया गरिदिनुहुन्छ भने प्लिज यु आर वेलकम. नमस्ते अञ्जनीजी, सबैजनालाई नमस्कार. विशेष गरी मुनि सरलाई एकदमै धेरै धेरै रेस्पेक्ट. यो प्रोग्रामको बारेमा हिजो मात्रै मलाई रन्जु दर्शनाजीले बताउनु भयो अनि आई वाज एक्साइटेड टु एक्चुअली हियर मुनि सर. अनि म अहिले चाहिँ एपिएफ हस्पिटलमा म चाहिँ नास्टको कोभिड-19 कम्ब्याट टेक्नोलोजी डेभलपमेन्ट प्रोजेक्ट्सहरूको कोअर्डिनेसन गरिरहेको छु र त्यसै सन्दर्भमा एपिएफ हस्पिटलको कोभिड-19 कम्ब्याट टेक्नोलोजीको एउटा प्रोडक्टमा काम गरिरहेको थिएँ. त्यही बेलादेखि नै म यहाँ उसमा चाहिँ यो वेबिनारमा जोइन गरिरहेको छु. अन द वे ड्राइभ गर्दाखेरि पनि हुने थिएँ, एक्टिभ नै थिएँ र अहिले चाहिँ म नास्टको अफिसमा आइपुगेको छु. आई थोरली इन्जोयड दिस सेसन एक्चुली. विशेष गरी मुनि सरको त्यो देन अनि मुनि सरको जुन एउटा करियर इभोल्युसन छ, स्ट्रगल छ, त्यो हामी सबैको लागि प्रेरणाको स्रोतको रूपमा मैले लिएको छु. बेसिकली जुन ऐना 2-3वटा क्वेसन्सहरू पनि आइरहेको थियो, जस्तो म चाहिँ एकदमै फाइनेन्सियली च्यालेन्ज्ड फ्यामिलीबाट छु, इन्जिनियर बन्न मन लागेको छ, के गर्ने होला भन्दाखेरि मलाई लाग्छ मुनि सरको त्यो कथा नै वास्तवमा त्यसैको आन्सर हो जस्तो लाग्छ. त्यस्तै गरी सिलेबस रिभिजनको कुराहरूदेखि लिएर विभिन्न क्वेसन्सहरू आयो. मैले नास्टको प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ त्यस्तै गरी मुनि सरले चाहिँ अलिकति गभर्मेन्टले यो पोलिसी सेक्टरमा अलि ओभरलुक गरिरहेको छ, प्रोग्रेसिभली त्यसलाई एड्रेस गर्न सकिरहेको छैन भन्ने कुराहरू. वास्तवमा म आफै पनि नास्ट जोइन गरेको 4-5 महिना भयो. त्यो बिचमा मैले यहाँ जसरी यो रिफर्मेसनको लागि पोलिसीदेखि लिएर एक्टिभिटिजहरूमा त्यो जुन एउटा भनौँ न डेमोन्स्ट्रेसन गरेर देखाउने, त्यसमा चाहिँ त्यो डिभोसन गरिरहँदाखेरि भइरहेको च्यालेन्जहरूलाई जुन एक्सपिरियन्स गरिरहेको छु, मुनि सरको त्यो जुन छ कम्प्लेन्ट छ, त्यो सजेसन छ, त्यसलाई मैले कम्प्लिटली इन्टरनलाइज गरेको छु. वास्तवमा धेरै चिजहरू रिफर्मेसन गर्नु छ गभर्मेन्ट सेक्टरमा पर्टिकुलरली. त्यति भन्दै गर्दाखेरि पनि नास्टमा चाहिँ यो म आइसके पछाडि कोभिड-19 यो कम्ब्याट टेक्नोलोजी डेभलपमेन्ट
जसमा चाहिँ कम्प्युटर साइन्स कम्प्युटर इन्जिनियरिङ डाइरेक्टली नै सपोर्टिभ उसको रूपमा फिल्डको रूपमा आइ नै हाल्छ किनकि हामीले न्युमेरिकल सिमुलेसन्सहरू गर्नुपर्छ न्युमेरिकल मोडलिङ गर्नुपर्छ कम्प्युटर एडेड डिजाइन ड्राफ्टिङ्सहरू गर्नुपर्छ त्यसैले समग्रमा मुनि सरको देन कम्प्युटर साइन्टिस्टहरूको कम्प्युटर इन्जिनियरहरूको देन हाम्रो यो COVID-19 कम्ब्याट टेक्नोलोजी डेभलपमेन्टको मिसन यो क्याम्पेनमा पनि डाइरेक्टली के भन्छ त्यो कन्ट्रिब्युट भएको छ जस्तो लाग्छ त्यही सन्दर्भमा यहाँ आइसके पछाडि चाह्यो भनेदेखि चाहिँ मान्छेले गर्न सक्छ भन्ने एउटा अलिकति सन्देश हामीले दिन सकेका छौँ जस्तो लाग्छ करिब 1 महिनामा हामीले 10-12 वटा नयाँ खालको COVID-19 कम्ब्याट टेक्नोलोजीको लागि 24/7 काम गरेर लगभग 12-13 जनाको युवाहरूको जमात मैले बनाएर मेरो नेतृत्वमा हामीले यहाँ एउटा सेन्टर अफ इनोभेसन फर प्रस्पेरिटी भनेर नास्ट अन्तर्गत नै बनायौँ र अनि त्यस पछाडि त्यो कोभिड कम्ब्याट टेक्नोलोजी डेभलपमेन्ट गर्यौँ र त्यो भनौँ न गर्दै जाँदाखेरि लगभग तेस्रो चौथो महिनामा अहिले आएर हामी एपीएफ हस्पिटल जुन COVID-19 को मेजर हब हस्पिटलको रूपमा छ टिचिङ हस्पिटल छ त्यस्तै गरी अरू विभिन्न हस्पिटल्सहरू छन् नेपाल आर्मी छ आर्म्ड पुलिस फोर्स छ नेपाल पुलिस छ त्यसै गरी CCMC COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर छ यी विभिन्न इन्स्टिट्युसन्सहरूलाई डाइरेक्टली नास्टको मेरो नेतृत्वमा भएका भनौँ न टिमले त्यो खालको चाहिने इक्विपमेन्ट्सहरू टेक्नोलोजीहरू डेभलप गरेर दिइरहेको छ हामी एक्टिभली लागिरहेका छौँ त्यसैले गाह्रो छ अफकोर्स गाह्रो छ जस्तो यहीँभित्र पनि काम गर्दाखेरि कति कुराहरू मैले सङ्घर्ष गरिरहेको छु त्यो मैले डाइरेक्टली अहिले यो पोजिसनमा बसेर भनिरहन पनि मिल्दैन तर वाट आई वुड सजेस्ट भनौँ न जुन युथ जुन उहरू छन् चेन्ज मेकर्सहरू छन् सो ट्राई टु होल्ड सम पोजिसन इन गभर्मेन्ट सेक्टर इटसेल्फ प्राइभेट सेक्टरको त छँदैछ त्यहाँ तपाईँलाई थुप्रै फ्रिडम हुन्छ तपाईँले आफ्नै खालको त्यो इन्स्टिट्युसन्सहरूलाई डाइरेक्टली इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ तर गभर्मेन्ट सेक्टरमा पनि गभर्मेन्टका विशेष गरी अलिकति यो R&D एपेक्स बडिजहरू नास जस्तो संस्थाहरूमा गएर तपाईँले अलिकति नयाँपनबाट सोच्नुभयो भनेदेखि अलिकति त्यो बोल्डनेस देखाउन चाहनुभयो भनेदेखि चाहिँ अवश्य गर्न सकिन्छ जस्तो अहिले हामीले चाहिँ यो नेसनल इनोभेसन डिजिटल नेटवर्क भनेर लन्च गरेका छौँ नासले त्यसलाई मेन्टेनिङ गरेर त्यो इनोभेसन नेपाल @nas.gov.np मा जानुभयो भने तपाईँले त्यहाँ चाहिँ के इनोभेसन गर्न चाहेको हो के च्यालेन्ज छ फाइनेन्सियल सपोर्ट चाहिएको हो कि मेन्टेनिङ चाहिएको हो कि त्यो कुराहरू त्यहाँ हाल्न सक्नुहुन्छ त्यो हाम्रो उसमा आउँछ म पनि त्यसको एक्जिक्युटिभ बोर्ड मेम्बरको एउटा वान अफ द मेम्बर्स छु त्यहाँ हामीले चाहिँ तपाईँलाई कसरी फेसिलिटेट गर्न सकिन्छ भनेर त्यो एउटा प्लेटफर्म हामीले बनाइदिएका छौँ त्यसैले हिजो मुनि सरको पालामा त्यो खालको हेल्प सिक गर्ने त्यो भनौँ न ओपन प्लेटफर्म थिएन होला आज त्यो खालको प्लेटफर्म बनिसकेको छ त्यसैले भनौँ न युवा वैज्ञानिकहरूले युवा इन्जिनियरहरूले अथवा इभन स्टुडेन्ट्सहरूले जो साइन्स एन्ड टेक्नोलोजीमा प्यासन राख्नुहुन्छ उहाँहरूले यो प्लेटफर्मलाई पनि प्रयोग गर्न सक्नुहुन्छ त्यसै गरी नासले चाहिँ विभिन्न खालको इनोभेसन ग्रान्ट्सहरू जस्तो अस्ति हामीले 2.5 मिलियन भन्दा बढीको 30 भन्दा बढी इनोभेसनको प्रपोजल्सहरूलाई 10 लाख भन्दा बढी भनौँ न अराउन्ड 10 लाखमा लिमिट गरेर हामीले त्यो भनौँ न अवार्ड गरेका छौँ त्यस्तै गरी थेसिस ग्रान्ट रिसर्च फेलोसिपहरू असिस्टेन्ट रिसर्च फेलोसिपहरू त्यो प्रोग्रामहरू पनि छ नास्टको वेबसाइटमा जानु होला त मलाई डाइरेक्टली सम्पर्क गर्नुभयो भने पनि मैले तपाईँलाई त्यो इन्फर्मेसन र अरू चिजहरूले फेसिलिटेट गर्न सक्छु त्यस्तै गरी ब्रेन पुलिङ प्रोग्राम जस्तो अञ्जनीजी आफै होइन नेपालमा आएर उहाँ अफकोर्स उहाँको म पोटेन्सियल अहिले यो वेबिनारमा अब्जर्भ गरिरहँदाखेरि आई सी a very successful, potentially successful entrepreneur in him. But having said that, if he wants to utilize some kind of government platform like NAS, which is the Apex R&D Center of the Government of Nepal, यसमा चाहिँ brain pooling program भन्ने छ जहाँ चाहिँ तपाईले यहाँ आएर 1 वर्षसम्म यहाँको प्लेटफर्म यहाँको रिसोर्सेस र फन्ड युज गरेर तपाई आफ्नो एउटा त्यो ट्रान्जिसन लाई चाहिँ भन्न न अझ बढी सेक्युर गर्न सक्नुहुन्छ त्यस्तो खालको प्रोग्राम्सहरु पनि भइरहेको छ त्यसमा डाइरेक्टली मैले कन्ट्रिब्युसन गर्न पाउँदाखेरि असाध्यै खुसी लाग्छ गर्व पनि लाग्छ त्यसैले म धेरै त नबोलम अब हामीले यो सेन्टर अफ इनोभेसन फर प्रस्पेरिटी अन्तर्गत यो कोभिड-19 कम्ब्याट टेक्नोलोजी डेभलपमेन्टको ठूलो मिसन को भन्न न एउटा ठूलो अचिभमेन्ट हामीले गरेका छौं जस्तो लाग्छ त्यसैगरी इलेक्ट्रिक भेहिकल कन्भर्सनमा हाम्रो एउटा मेजर प्रोजेक्ट छ जस्तो अहिले मुनि सरले एकदमै वास्तवमा म पनि सेन्टिमेन्टल भएँ वास्तवमा यत्रो पोल्युसन बढिरहेको छ ओल्ड वाइड इलेक्ट्रिक भेहिकलको पोलिसिजमा गभर्नमेन्ट जेनरस भइरहेको छ तर हामी कता कता अलिकति भन्न पञ्चगामी पश्चगामी भइरहेको हो कि भन्ने जस्तो मलाई पनि रियलाइजेसन हुन्छ तर ह्याभिङ सेड द्याट ठिकै छ गभर्नमेन्टले त्यो भन्न इलेक्ट्रिक भेहिकलको पोलिसीमा हैन त्यो अलिकति जेनरस हुन सकेन तर अब के गरौँ भनेदेखि हामीले चढिरहेको पेट्रोल डिजेल इन्जिन्सहरूलाई चाहिँ इलेक्ट्रिक इन्जिनमा कन्भर्ट गरौँ न त त्यसैले इलेक्ट्रिक यो भेहिकल कन्भर्सन भनौँ न स्टार्टिङ फ्रम यो स्कुटरदेखि मोटर बाइकदेखि लिएर भेहिकलसम्म हामीले त्यसलाई एउटा मेजर प्रोग्रामको रूपमा गरेका छौँ कमसे कम इन्डिभिजुअल लेभलमा चाहिँ हामीले यसलाई भनौँ न गर्न सक्छौँ होला जस्तो लाग्छ गभर्नमेन्टको पोलिसी आफ्नो ठाउँमा होला तर हामीले चाहिँ
इन्डिपेन्डेन्टली इलेक्ट्रिक भेहिकल कन्भर्सनको प्रोजेक्ट जुन यहाँ थुप्रै भेहिकल्सहरू फैलिएका छन्। तपाईँ सिडिओ अफिसमा जानुहोस्, हाम्रै नास्टमा पनि केही भेहिकल्सहरू छन्, सिंहदरबारमा त्यत्रो भेहिकल्सहरू फालेर राखिएको छ। तिनीहरूलाई कमसेकम कन्भर्ट गरियो भनेदेखि यो एयर पल्युसन कम्ब्याट गर्ने कुरामा होस् अथवा इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्ने कुराहरूमा होस् हामी केही काम गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै गरी मेरो आफ्नै विशेषता चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ हो, बढी यो कम्प्युटर सिमुलेसनमा म काम गर्छु, तर रिलेटेड टु बिल्डिङ्स एन्ड स्ट्रक्चर्स त्यो सेक्टरमा पनि हामीले एउटा ठुलो प्रोजेक्ट बनाएर यो सेन्टर अफ इनोभेसन फर प्रोस्पेरिटी जुन नास्टको नयाँ सेन्टर छ, इन्टरडिसिप्लिनरी कोलाबोरेटिभ सेन्टर छ जसले इन्डस्ट्रीसँग पनि कोलाबोरेट गर्छ, त्यसरी हामी काम गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ। त्यसैले केही धेरै फ्रस्ट्रेसन्सहरू छन्, तर केही पोजिटिभ साइड्सहरू पनि केही भनौँ न रेज अफ होप्सहरू पनि छन्। त्यसैले लेट्स वर्क टुगेदर। विशेष गरी जुन युवा साथीहरू हुनुहुन्छ, नयाँ प्यासन लिएर आउनु भएको, स्पिरिट लिएर आउनु भएको साथीहरू हुनुहुन्छ, नास्टको तर्फबाट म नास्टको लिडर नै त होइन, भिसी पनि होइन, अरू भनौँ न म्यानेजमेन्टको डिसिजन मेकिङ लेभलमा पनि मेरो पहुँच कमै होला, तर ह्याभिङ सेड द्याट हामी सँगै मिलेर धेरै कुराहरू गर्न सक्छौँ, सँगै मिलेर काम गरौँ। र अन्तमा मुनि सरले जुन एउटा इन्सपिरेसनको बेन्चमार्क राखिदिनु भएको छ, एउटा सफलताको बेन्चमार्क राखिदिनु भएको छ, विशेष गरी कम्प्युटर साइन्स र कम्प्युटर इन्जिनियरिङ सेक्टरमा यति धेरै ध्यान दिनुभएको छ, उहाँलाई मुरी धन्यवाद, धेरै धेरै सम्मान व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। र यो प्लेटफर्म दिनुभएकोमा तपाईँहरू अर्गनाइजरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच शङ्कर ढकालजी नास्टबाट। आई थिङ्क हामीले गभर्मेन्टलाई थोरै क्रिटिसाइज गऱ्यौँ होला, तर के देखिएको छ भने गभर्मेन्ट अथवा पब्लिक सेक्टर र प्राइभेट सेक्टर भनेको एउटै रथका दुईटा चक्का हुन्, सँगसँगै मिल्यो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। र हजुरले आएर जुन एउटा सपोर्टको कुरा यहाँ बोलिदिनु भयो, आई थिङ्क सबै युवाहरूलाई यो चाहिँ एउटा इन्सपिरेसनको कुरा पनि हो र एउटा होप पनि जगाएको छ। थ्याङ्क यू भेरी मच फर एटेन्डिङ आवर प्रोग्राम शङ्कर ढकालजी। म यति भन्दै लास्ट फ्यु क्वेसन्सहरू लिन चाहन्छु। समीक्षा अर्यालले क्वेसन सोध्नु भएको छ, what do you think about Nepal has been advancing in technology? Is the pace in which technology is improving okay, or is it slower compared to the world scenario? Even in the education sector, as COVID has turned most institutions to online based, most people are deprived of basic technology tools. How do you address the issue? Muni sir, हजुरलाई? Okay. पहिले म रोनासको मा एकछिन म लाग्छु है। I have been very thankful to Ronas. रोनास पहिलो रोनास थियो, अहिले नास भइसकेको छ है। तर रोनासले हो मलाई चाहिँ नेपालको A1 A क्लासको साइन्टिस्ट भनेर उपाधि मैले पाएको रोनासबाटै हो। नास अहिले छ। अनि उहाँहरूले धेरै के गर्नुभएको छ, धेरै 80 स्याटेलाइटको पनि गरी हेरेँ। रविन्द्र ढकाल डाक्टर साहबसँग पनि बसेर केही टाइमहरू बिताएँ। You know, you've been doing so many things there. So at the same time, जति हुनुपर्ने हो, त्यसको जति स्पिडमा जानुपर्ने हो, त्यो स्पिड चाहिँ पिकअप नगरेको कारण चाहिँ कि म सोध्न सक्छु नासलाई कि यो बजेट so little is enough for whatever way it is today. यो बजेट कन्स्ट्रेन्टले गर्दाखेरि धेरै विकास गर्न नसके हो। यो कुरा चाहिँ मेरो चाहिँ ओभरअल यो चाहिँ मेरो क्वेसन छ है नास्टलाई। Anyway, I really wish things will happen and many things will take place. नयाँ कुराहरू हुँदै जान्छ। यो अहिले पेन्डेमिकको विषयमा त अहिले ज्यानको बाजी लगाएर मान्छेले हैन गर्नु परिरहेको छ। कति डाक्टर पनि मरिसकेका छन्, नर्सहरू मरिसकेका छन्। यो बडा डेन्जरस लेभलमा हामी पुगिसकेका। त्यसमा पनि काठमाडौँमा सबैभन्दा बढी यहाँ मान्छेहरू मरे, यहाँ चाहिँ सङ्क्रमित भयो भन्ने कुरा पनि सुन्दाखेरि डर लाग्दो छ। यस बेला चाहिँ अब के गर्न सकिन्छ, यतातिर नि नास सँगै अरूले पनि गरिरहेको मैले पाएँ। जो रोबोटिक नेपालले पनि गरिरहेको छ, उहाँले पनि यो नर्स नै गरेर नर्सले गर्ने काम रोबोटले गरेर ताकि नर्स चाहिँ अगाडि पर्न नपरोस्, यो रोबोटले नै गर्न सक्छ। यस्तै कति कुराहरू छन्। No, the doctors, the nurses, those health workers, they don't have to take this, you know. यो चाहिँ मर्नु पर्दैन, उहाँसँगै त्यति जानु पर्दैन। यहीँ म जोड्छु अर्को कुरा टेलिमेडिसिन। यो जुन ठाउँमा मैले टेलिमेडिसिन सुरु गरेँ 10 वर्ष अगाडि 11 वर्ष अगाडि कालीकोट भन्ने ठाउँमा, त्यो पिपल वर सिम्पली डाइङ। यो झाडा पखाला लाएर मान्छेहरू 307 जना मरे।
त्यो मलाई पिन्च एकदमै पिन्च भयो समथिङ वी क्यान डु डक्टरले गर्न सक्ने वा डक्टर त्यहाँसम्म पुग्ने कुरा पनि आएन आई जस्ट डिभाइस सम वे टेलिमेडिसिनमा भिडियो कन्फरेन्सिङ हुन्छ जसबाट कि त्यो बिरामीहरू एकदमै त्यस्तो होला कोही यहाँसम्म काठमाडौँमा आउनु पनि परेन त्यो काठमाडौँमा बस्ने डाक्टरहरू कोही पनि उहाँ जानु पनि परेन चाहिँ यस्तो यही चिज लागु हुन्छ अब यो पेन्डेमिक्समा हामीले चाहिँ यसरी नै भिडियो उसबाट नै धेरै काम अहिले जुन कुरा हामी भइरहेछौँ यो पनि यसरी नै जुमबाट गरिरहेछौँ जे छ कसैसँग पनि नि यो सोसियल डिस्टेन्स योभन्दा राम्रो डिस्टेन्स के हुनसक्छ दिस इज द वे टु गो है र नाचको लागि मैले सोधेँ चाहिँ कुरा मैले सोधेँ उहाँले पनि दिनमा चाहिँ आफू पनि जान्छु म कहिले पनि गएको थिएँ र मोस्ट अहिले देयर इज अ कन्स्ट्रक्सन इन द बजेट यो जहाँ यो बजेटको भोल्युम यो त्यसको हुनुपर्ने जहाँ प्रायोरिटी म्याक्सिमम दिनुपर्ने ठाउँमा चाहिँ कम्ती हुने र जहाँ मोस्ट अहिले रङ वे रङ ठाउँमा चाहिँ बजेट बढी गइरहेछ र राइट ठाउँमा चाहिँ बजेट पुग्ने गरी गइरहेको छैन भन्ने म चाहिँ थोकसार भन्न सक्छु थ्याङ्क यू मनिष सर हजुरको कमेन्टको लागि सो अब अगेन म क्वेसनमा जान चाहन्छु समीक्षा अर्यालको क्वेसन सो समरीमा जाँदाखेरि यो हाम्रो टेक्नोलोजी इनोभेसनको पेस स्लो भएको हो अब कोभिडको केसमा पनि अहिले स्कुलहरू चाहिँ बेसिक टेक्नोलोजीमै डिप्राइभ गरिरहेका छन् यो इस्युलाई कसरी एड्रेस गर्ने भनेर सोध्नु भएको छ सर केही जवाफ दिन चाहनुहुन्छ यो त वर्ल्ड वाइड इस्यु नै हो यो होइन डेभलप कन्ट्रीहरूमा पनि धेरै नै प्रब्लम भइ नै रहेछ अहिले जति टिचिङ जुन सिक्नुपर्ने कुराहरू सिकिरहनु पाएको छैनन् विद्यार्थीहरू त्यतिकै अब अहिले चाहिँ अनलाइनमा गरेर धेरै कुराहरू सिक्न चाहिँ पाइरहेछ गरिरहेछ एउटा यो मेन अनलाइनमा गर्ने कुरा चाहिँ यसबाट घरमा बसिकन धेरै कुराहरू सिक्न सकिन्छ नि यो एउटा बडा राम्रो प्रोभिजन चाहिँ हामीले दिएको हो है विज्ञान र प्रविधि यो चाहिँ इनोभेटिभ अब हाम्रो नेपालको जुन डेभलपमेन्ट छ नि त्यसमा त्यहाँ पनि प्रायोरिटी अनुसारको हामीले लाग्नुपर्ने हुन्छ हरेक क्षेत्रमा साइन्स एन्ड टेक्नोलोजी इनोभेटिभ टेक्नोलोजीको एकदमै नै दरकार छ नै हामीका त्यो कसले हेर्ने म यो भन्न चाहन्छु जो मान्छेले लाइफ बिताइसकेको छ टेक्नोलोजीमा त्यस्तै मान्छे अरू कति होलान् यो गभर्मेन्टको अर्को एउटा काम चाहिँ के हुनु पर्ने थियो भने नि यो नेपाल को छन् त को चाहिँ युजफुल मान्छे हुन्छ त त्यस्तो मान्छे खोजी के गर्नुपर्ने हो नि त्यो ड्रेन कसरी गर्ने त्यो चाहिँ तिर लाग्नुपर्ने हो नि त्यो कसैले मिलिसके यो गर्नु त्यो गर्नु नेपाललाई के गर्नुहुन्छ भने कसैले आज कहीँबाट पनि बोला थुप्रै छोडौँ कहीँ क्वेसनहरू पनि पाएको छन् कतिबाट यो हाम्रो कमजोरी यो एकदमै ठुलो कमजोरी हो थ्याङ्क यू सर मैले भन्दाखेरि पनि के कमेन्ट गर्छु भने आई थिङ्क रिसोर्सेसहरू हो कमी कमजोरी छ भन्ने त छ तर रिसोर्सको राइट मोबिलाइजेसन पनि नभएको जस्तो लाग्छ जस्तो अहिले विभिन्न यो प्रोभिन्सियल सेक्टरहरूमा बजेटहरू छ जस्तो अहिले कतिवटा स्कुलहरूमा चाहिँ स्मार्ट व्हाइट बोर्डहरू किन्ने भनेर हार्डवेयर किटहरू इक्विपमेन्टहरू किनिएको छ होइन तर के चाहिँ विचार गर्दा ठिक हुन्थ्यो भने बरु त्यो ठाउँमा इन्टरनेटहरू कसरी पुऱ्याइदिने फन्डामेन्टल डिभाइसहरू साना डिभाइसहरू मोबाइल फोन अथवा एन्ड्रोइड ट्याब्लेटहरू त्यति महँगो छैन अहिले कम्पेरिटिभली सो यो डिभाइसहरू पुऱ्याइदिने हो भने त्यो स्मार्ट त्यस्तो खालको सिस्टमहरूमा चाहिँ बरु इन्भेस्ट गर्नु सट्टा बिल्डिङ अथवा इभन कम्प्युटर ल्याबहरूकै कुराहरू भइरहेछ सो त्यस्ता कुराहरूमा चाहिँ अलिकति इन्भेस्टमेन्ट गरेको हो भने चाहिँ सहज हुन्थ्यो कि मेरो ओपिनियनमा त्यस्तै गरी अर्को क्वेसन छ सर ओके So, sir, like you said, you have been helping in the sector of electric cars and also how the government has increased the tax for electric vehicle. How long do you think until Nepal develop electric vehicles? अहिले हाम्रो फ्यानले पनि भन्नुभयो है मैले त्यो अरू सुने मैले कति भेहिकलहरू राम्रो कन्डिसनमा छ तर इन्जिन फेल भएको कारणले चलिरहेको छैन यस्तो लाखौँ लाख भेहिकल छन् तिनीहरूलाई कन्भर्ट गर्नलाई इट्स भेरी इजी नाउ इट्स नट अ बिग डिल एनिमोर अहिले त्यस्तो किटहरू पाइन्छ जसबाट चाहिँ इन्जिनलाई फालिदियो ल्याएर चाहिँ इलेक्ट्रिक मोटर राखिदियो त्यहाँ पेट्रोल ट्याङ्क फालिदियो त्यसमा ब्याट्री ल्याएर राखिदियो सिम्पल एज द्याट अनि इलेक्ट्रिक भेहिकलमा एकचोटि चलाएपछि आई एम जस्ट सिइङ नाउडेज इलन मस्कले मैले हेरिरहेको छु पढिरहेको छु he has been developing something that goes for 1 million miles. हाम्रो लाइफभरिमा पनि 1 million माइल्स चलाउँदै होला
It takes almost 76 years. 1 million mile भनेको 70 मान्छेको 76 इयर्ससम्म जाने रहेछ त्यस्तो अलरेडी डेभलप त्यसैमा फलो गर्दै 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 हामी यो देशलाई चाहिँ एकदम पोल्युसन मुक्त हुन्छ नै नम्बर 1 अनि यही चीज हो हामीसँग र मेटेरियल त हुन्छ नि अब यत्रो हाइड्रोइलेक्ट्रिक प्लान्टहरु त्यहाँ कति गिगावाट हामीले त 25000 गिगावाट पुरा गरिरहेको छौं 1500 500 अहिले विदिन 2-3 इयर्समै सुन्छु हाम्रो 5 गिगावाट चाहिँ हुन्छ त्यो जुन र मेटेरियल आफ्नै चिज त्यसमा कुनै पोल्युसन हुँदैन हामीसँगै भएकोलाई युज चाहिँ किन नगर्ने त्यो पोलिसी त्यसमा नम्बर 1 प्रायोरिटी दिनै पर्ने हुन्छ कि that's when we start developing ourselves in every single way हामी चाहिँ अगाडि बढ्छौं थ्यांक यू सर अब लास्ट दुईटा क्वेशन छ एउटा क्वेशन अलिकति इन्ट्रेस्टिङ नै छ म यसलाई लिन चाहन्छु उहाँले भन्नुभएको छ सर समटाइम्स आई गेट इन्टु डाइलेमा लाइक इफ आई गेट सो मच अट्याच्ड टु स्टडी एन्ड वर्क हाउ क्यान आई म्यानेज माई फ्यामिली सो हाउ डु यु ओभरकम दिस family is entirely different thing you have to give your time अब the priority केमा दिने भन्ने कुरा आयो कि स्टडीलाई त दिनै पर्यो the thing you have to learn there is no other way जति टाइम स्टडी अध्ययनलाई दिनुपर्ने हुन्छ that you have to give हैन त्यो त गर्नै पर्यो अब फ्यामिलीको सबैको भिन्नै होला म चाहिँ फ्यामिलीबाटै पर गएँ कि मैले नि यो चाहिँ प्रब्लम कहिले पनि आज पनि मलाई आएको छैन You say you manage your time just the way, the best possible way you can. You are the master. You are the one. Your time, 24 hours, is your time, nobody else. Because your time well. So out of that 24 hours, how best possible way you can make use of that. That's how much successful you become in future. Thank you, sir. अब एउटा लास्ट प्रश्न छ उहाँले I am currently studying computer engineering, but as my finance background is poor, should I study for machine learning? Since I only hear if you could have capacity to go abroad, then only you can do it. What can I do, sir? I am very worried. I think I cannot afford to go abroad. Please show me some path. Yeah, machine learning भनेको एउटा एकदमै राम्रो विषय हो this is the future this is the future अब यसैबाट नि नयाँ नयाँ कुराहरू हरेक फिल्डमा यसको लागु हुन्छ अब मेडिसिनमा हेर्नुहोस् केमिस्ट्रीमा हेर्नुहोस् कुनै पनि फिल्ड कुरा गर्नु फिजिक्समा हेर्नुहोस् every single thing that is related to our life is that goes with the machine learning it just goes with that त्यसमा तपाईं धेरै टाइम दिनुपर्छ धेरै टाइम दिनुपर्छ and let me tell you something about the quantum computer क्वान्टम कम्प्युटर मैले लागेको अब 2-3 वर्ष भयो है यो चाहिँ नयाँ विषय हो क्वान्टम कम्प्युटर यस्तो विषय हो कि it changes the whole thing यो अब जुन मसिन लर्निङ कुरा भइरहेछ you know when it goes with quantum computing the whole thing just changes like anything यो एक्जाम्पल म दिन्छु है क्वान्टम कम्प्युटर यो हालसालै क्वान्टम कम्प्युटर एउटा कस्तो काम गरिरहेछ भने त्यो चाहिँ के एनालिसिस गर्नुपर्ने काम चाहिँ they did it in 200 seconds quantum computer है I was reading at the same time the thing they have done in 200 seconds in quantum computer will take 10,000 years for the most powerful supercomputer available today. Did you get it? Thank you, sir. म यसलाई अलिकति समराइज गर्दाखेरि अहिले विश्व चाहिँ एउटा it's a single nation actually. So अहिले तपाई विदेशी जानु पर्दैन नेपालमै बसेर पनि विदेशी कम्पनीहरुसँग काम गर्न सक्नुहुन्छ नेपालमै अहिले विदेशी कम्पनीहरु छन् जसले धेरै राम्रो पे गर्छन् र लोकल कम्पनीजहरुले पनि धेरै राम्रो पे गर्न थालेको छन् मेसिन लर्निङ यो टेक्नोलोजी आई थिंक एउटा यो मात्र एउटा यस्तो कुरा होला कि जुन चाहिँ अमेरिकामा आज डेभलप भयो भने भोलि नेपालमा पुगिसक्छ अथवा आजै पुगिसक्ने कुरा चाहिँ भइसकेको छ सो ढुक्क हुनु होला त्यसमा कुनै समस्या लिनु पर्दैन तपाई एक्सपर्ट हुनुस् एक्सपर्ट भइसक्नु भयो भने तपाई विदेश जानै पर्दैन विदेशले तपाईलाई आफै बोलाउँछ यति भन्दै म यो प्रोग्राम अफिसियली बन्द पनि गर्न चाहन्छु र हामीले फिडब्याक लिएको थियौं यो फिडब्याक पनि म शेयर गर्न चाहन्छु रिजल्ट देखिएको छ होला हाम्रो पहिलो क्वेशन थियो डिड यु इन्जॉय मुनि साके सर्स टेक टक भन्दाखेरि 47 जनाले रेस्पोन्स गर्नु भएको छ यस भनेर सो यो चाहिँ अब 47 मा 47 ले यस भन्नु भएको छ
अनि अर्को क्वेसन थियो हाम्रो, वुड यु अटेन्ड अ सिमिलर सेसन फ्रम जेनेस अगेन भन्दाखेरि पनि 47 जनाले नै यस भन्नुभएको रहेछ। सो अगेन भेरी प्राउड कि यो आजको प्रोग्राम सबैले मन पराइदिनु भएको छ र मुनि सरलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो अर्गनाइजिङ टिममा हुनुहुन्छ स्निग्धा, रन्जु, पूजा हुनुहुन्छ र बिहाइन्डमा जति पनि अरू टिमहरू हुनुहुन्छ जसले ओभरअल यो प्रोग्रामलाई सेभ गर्न मद्दत गर्नुभयो, सबैजनालाई धन्यवाद भन्दै मुनि सरलाई विश यु गुड हेल्थ मुनि सर, अल द बेस्ट फर अल द इन्सपिरेसन द्याट यु हेभ प्रोभाइडेड एज वेल। म आभारी हुनेछु, हजुरसँग इन पर्सन भेट्न त पाएको छैन, होपफुल्ली आई वुड बी एबल टु मिट यु भेरी सुन इन नेपाल। हजुरको म्युजियम पनि हेर्न चाहन्छु। एक्चुअली यति भन्दै मैले हजुरको एउटा म्युजियम चाहिँ देखाउन बिर्सेछु सर, म क्विकली देखाइहाल्छु। सो यो मुनि साके सरको अहिले अफिस, म्युजियम, घर आई थिङ्क सबै एउटै नै हो जस्तो लाग्छ मलाई। सो यसको ग्राउन्ड फ्लोरमा उहाँले बनाउनु भएको कम्प्युटरको एउटा फ्याक्ट्री छ भनौँ। पहिलो तल्लामा उहाँको अफिस छ, यो दोस्रो तल्लामा उहाँको कम्प्युटर म्युजियम छ भने माथिल्लो तल्लामा अफिस र त्योभन्दा माथि चाहिँ एन्टेनाहरू छन्। म अलिकति भिडियो प्ले गरिदिन्छु। उहाँको कम्पनी हाइटेक पाइनियर प्राइभेट लिमिटेड। थ्याङ्क यू भेरी मच मुनि सर। कुनै दिन अभियसली मैले मौका पाउनेछु हजुरले खडा गर्नुभएको म्युजियममा हेर्न आउनको लागि। हस्, नमस्ते। I'm so thankful to you. Your whole program, and all those partakers who have given their time to listen to. I really am very, very thankful to all of you and your staff. Those also, I just want to thank them in a very special way. Thank you all. Thank you. Namaskar. थ्याङ्क यू सर। एउटा लास्ट सञ्जय थापाजीले हात उठाउनु भएको छ, उहाँलाई हामीले बोल्न मौका दिन्छौँ कि? सञ्जय थापाजी, ल मैले हजुरलाई अलाउ टु टक गर्ने। उहाँ हुनुहुन्छ? हुनुहुन्न जस्तो छ कि एकचोटि पक्नुहोस् है, हेरौँ। ल, उहाँ हुनुहुन्न। सो होस्टलाई म प्रोग्राम बन्द गर्न रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच।